नमस्कार। समाजमा भएका हरेक गतिविधि जस्तै आर्थिक गतिविधि, राजनीतिक गतिविधि, सामाजिक गतिविधि, शैक्षिक गतिविधि र साथसाथै मनोरञ्जन क्षेत्रका गतिविधिहरू सबैलाई एकजुट पारेर हामी एउटा कार्यक्रम लिएर आएको छौँ, जुन चाहिँ नव्य नेपालले प्रायोजित गरेको छ, समाज एक नव्य दृष्टि। नमस्कार, म प्रयास ओझा, म समाज एक नव्य दृष्टिको यस श्रृङ्खलाको सञ्चालक र साथसाथै नव्य नेपालको सहसंस्थापक र सहसभापति तपाईँहरूका माझ प्रस्तुत भएको छु। आज यस कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य र नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष श्री गुरुराज घिमिरेज्यू र हाम्रो प्यानलिस्टमा का रूपमा आज हुनुहुन्छ नव्य नेपालका उपसभापति र संस्थापक शिरीष कुमार बोहराज्यू र साथसाथै नव्य नेपालको प्रतिनिधि वक्ताका रूपमा आज हाम्रो माझ प्रस्तुत भएका हुनुहुन्छ नव्य नेपालका सल्लाहकार श्री निश्चल आचार्यज्यू। समाजमा भएका हरेक गतिविधिहरूलाई ल्याएर तपाईहरुको माझ प्रस्तुत गर्ने नव्य नेपालको यस उद्देश्यलाई लिएर आज समाज एक नव्य दृष्टिको चौथो श्रृङ्खला हामी सुरु गर्न गइरहेका छौं। समाज एक नव्य दृष्टि यस्तो कार्यक्रम हो जसमा हामी सबैजनाको माझ परिवर्तन ल्याउनका निम्ति एउटा सानो प्रयास गरिरहेका हुन्छौं। त्यसैले आज हाम्रो बीचमा नव्य नेपालको सल्लाहकार जो निश्चल आचार्यज्यू हुनुहुन्छ, निश्चल आचार्यज्यूले आज यस कार्यक्रमको बारेमा तपाईहरुका तथ्यहरू राख्न अघि बढ्नुहुनेछ। त्यसैले म निश्चलजीलाई आमन्त्रित गर्न चाहन्छु। हामीले आगामी दिनहरुमा पनि छुट्टै छुट्टै दलका नेताहरू ल्यायौं र धेरै लागि परेका ल्यायौं। र आज हामीले किन गुरुराज घिमिरेज्यूलाई ल्यायौं भने उहाँ एउटा यस्तो व्यक्ति हो जसले नेपालका हरेक विद्यार्थीको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र हामी सबैजनाको लागि एउटा लोकप्रिय पात्र पनि हुनुहुन्छ। किनभने उहाँले नेपाली विद्यार्थी संघमा गरेको प्राथमिकता र प्रेरणा र नेपाल र नेपाली प्रति गरेको योगदानले गर्दा नै आज हामीले उहाँलाई ल्याउन बाध्य भयौं। र उहाँको कुराहरू बुझ्दै जाँदा हामीले के पायौं भने उहाँको जीवनको ठेगो भनेकै एउटा असल नेपाली भएर बाँच्ने हो। त्यसकारणले गर्दा हामीलाई आशा गर्दछौं उहाँ तपाईहरु सम्पूर्णमा एउटा प्रेरणाको स्रोत भएर हामी जस्तो राजनीतिमा लाग्ने विद्यार्थी भए पनि राजनीतिमा नलाग्ने विद्यार्थीहरूलाई पनि अवश्य योगदान पुर्याउनेछ। र सर्वप्रथम त नेपाली कांग्रेसकै बारेमा कुरा गरेर सुरु गर्छु। नेपाली कांग्रेस नेपालमा राष्ट्रियताको संरक्षण र संवर्धन गर्दै प्रजातान्त्रिक समाजवादको स्थापित गर्ने सिङ्गो आन्दोलन हो नेपाली कांग्रेस। राष्ट्रियता, समाजवाद, प्रजातान्त्रिक गणतन्त्रमा विश्वास गर्ने भनेकै नेपाली कांग्रेस हो। जननायक बीपी कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद भट्टराई लगायतका थुप्रै नेताहरूले नै नेपाली कांग्रेसलाई अगाडि बढाउनु भएको छ। त्यसकारणले गर्दा हामीलाई पनि आज नेपाली कांग्रेसको बारेमा मात्र थाहा नभइकन हामीलाई गुरुराज घिमिरेज्यूले नेपाल र नेपालीको लागि पनि के गर्न सकिन्छ भनेर प्रेरणा दिनुहुन्छ नि आशा गर्दछु। र हामी अब प्रश्नहरूको लागि म मेरो आत्मीय साथी प्रयास ओझालाई निमन्त्रणा गर्दछु। धन्यवाद निश्चलजी। मेरो पहिलो प्रश्न छ गुरुराज घिमिरेज्यूसँग। सुरुमा तपाईले राजनीतिमा एक विद्यार्थी जीवनबाट विद्यार्थी राजनीतिबाट हुँदै तपाई अहिले आज नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुन सफल हुनुभएको छ। र मेरो पहिलो प्रश्न हो, जब तपाई नेपाली कांग्रेसको भातृ संघ विद्यार्थी संघ नेपाल विद्यार्थी संघको अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला तपाईको महामन्त्री हुनुहुन्थ्यो अहिलेका युवा नेता श्री गगन थापाज्यू। र अहिले जबकि गगन थापाज्यूले अहिले प्रतिनिधि सभामा पनि निकै तर्कहरू राख्दै हुनुहुन्छ र पछिल्लो महाधिवेशन 13औं महाधिवेशनमा गगन थापाजी महामन्त्रीको पदमा लड्नु भयो र तपाईँ अहिले पनि केन्द्रीय सदस्यको पदमै हुनुहुन्छ। त्यस विषयमा तपाईले के भन्न चाहनुहुन्छ? धन्यवाद प्रयास बाबु र मनिष निश्चल बाबु र शिरीष बाबु तिनैजनालाई धन्यवाद छ यो कार्यक्रममा मलाई बोलाएर यति महत्त्वपूर्ण छलफलमा सहभागी हुने र आफ्नो विचार राख्ने जुन मौका दिनुभयो तपाईहरु तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। र प्रयास बाबुले सोधेको प्रश्न निकै गम्भीर छ। यसको छोटो जवाफ दिएर पुग्दैन, तर लामो जवाफ दिन पनि अब हामीसँग पर्याप्त समय छैन। अब राजनीति भने चाहिँ मानव सभ्यताले चाहिँ प्राचीन कालमै यो मानव
विकासलाई मानव विकासको क्रममा यो विकास गरेको एउटा अवधारणा हो। यो अवधारणाले मानव सभ्यताको विकास क्रममा धेरै ठुलो योगदान गरेको छ र राजनीति भनेको साँच्चै भन्नुहुन्छ भने एउटा विज्ञान हो, यो एउटा शास्त्र हो। यसले समाजको सबै क्षेत्रलाई, सबै विधालाई नेतृत्व गर्ने सामर्थ्य राख्छ र सबै क्षेत्रको चाहिँ समान ढङ्गले यसले नेतृत्व चाहिँ गर्छ र समाजलाई सही दिशातर्फ चाहिँ अग्रसर गराउन यसले प्रभावकारी भूमिका निर्वहन गर्छ। मूलतः राज्य सञ्चालनमा राजनीति चाहिँ ले सबै कुराको दिशा निर्देश गर्छ र वास्तवमा चाहिँ समाजमा चाहिँ ठुलो योगदान पुर्याउन चाहने अथवा महत्त्वपूर्ण योगदान पुर्याउन चाहने हरेक व्यक्ति राजनीतिमा सरिक हुन चाहन्छ, सहभागी हुन चाहन्छ। यद्यपि समाजलाई योगदान गर्नका लागि अरू क्षेत्रहरू पनि छन्। साहित्यबाट गर्न सकिन्छ, खेलकुदबाट गर्न सकिन्छ, सङ्गीतबाट गर्न सकिन्छ, अरू क्षेत्र। राजनीति त्यस्तो मूल विधा हो जुन क्षेत्रमा प्रवेश गरेर चाहिँ समाजलाई धेरै योगदान पुर्याउन सकिन्छ। यो चाहिँ म विद्यार्थी कालबाटै यो क्षेत्रमा म सम्बद्ध भएँ। यो चेतना चाहिँ को विकास भयो। नेपाली समाज चाहिँ एकदमै चाहिँ बन्द समाज थियो। नेपालमा पञ्चायती व्यवस्था थियो। हामी स्कुलमा पढ्दा, जस्तो अहिले बाबुहरू स्कुल पढ्दै हुनुहुन्छ, मैले चाहिँ 30 वर्षको लामो पञ्चायती व्यवस्थाको कालमै मैले इन्टरमिडिएट सकेर मैले चाहिँ ब्याचलर पढ्ने तयारीमा थिएँ। त्यही क्रममा चाहिँ प्रजातन्त्र आयो 46 सालमा। जुन प्रजातन्त्र 2007 सालमा अघि नै चर्चा गरे जस्तो जननायक बिपी कोइरालाको नेतृत्वमा एकतन्त्रीय राणाशाही अथवा राणा शासनलाई अन्त गरेर चाहिँ स्थापना भएको थियो। त्यो प्रजातन्त्रलाई राजा महेन्द्रले 2017 सालमा अपहरण गरे। बिपी कोइराला लगायत धेरै नेताहरूलाई, गणेश मानजी लगायत धेरै नेताहरूलाई चाहिँ जेल राखे, लगेर झ्यालखानमा हाले र त्यो चाहिँ एकतन्त्रीय अथवा चाहिँ त्यो निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई अन्त गरेर प्रजातन्त्र ल्याउन हाम्रा नेताहरूले, जननायक बिपी कोइराला लगायत चाहिने गणेश मानजी लगायत किशुनजी, गिरिजाबाबु लगायत नेताहरूले धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो, धेरै वर्ष जेल जानु पर्यो र पञ्चायती व्यवस्थाको अन्त गरेर प्रजातन्त्र पुनर्स्थापना हुने बेलामा चाहिँ म ब्याचलर पढ्ने, स्नातक पढ्ने तयारी म गर्दै थिएँ र त्योभन्दा अघि नै स्कुले जीवनमै ममा राजनीतिक चेतना प्रवेश गरिसकेका थियो। नेपाली समाजमा शोषण थियो, विभेद थियो, अन्याय थियो, अत्याचार थियो, टाठाबाठाहरूको हातमा चाहिने सम्पूर्ण समाजका साधन स्रोतहरू थिए हैन। शासनमा उनीहरूकै बोलावाला थियो, चाहिँ स्थानीय प्रशासन उनीहरूकै इसारामा चल्थ्यो। स्थानीय पञ्चहरू र स्थानीय प्रशासन मिलेर जनतामाथि शोषण गर्थे। धनीमानीहरूको बोलावाला थियो, बलियाबाङ्गाहरूको बोलावाला थियो समाजमा। गरिबहरू चाहिने एकदमै चाहिँ अशिक्षित व्यक्तिहरू, एकदमै चाहिँ गाउँ र दूरदराजमा बसेका व्यक्तिहरूमाथि एकदमै अकल्पनीय शोषण थियो। गर्ने कसरी प्रजातन्त्रको स्थापना गर्ने भन्ने कुरा चाहिँ मनमनमै स्कुले जीवनमै यो प्रवेश गरिसकेका थियो। वातावरण पनि बन्दै गएको थियो। चेतनशील व्यक्तिहरू, जागरुक व्यक्तिहरूले चाहिँ चेतनाको एउटा जागरणको चाहिँ एउटा विस्तार गरिराखेका थिए। त्यही क्रममा म राजनीतिमा लागेँ र कलेज पढ्ने समयमा अथवा इन्टरमिडिएट पढ्ने बेलामा त म राजनीतिमा म सरिक भइसकेका थिएँ। चाहिँ प्रजातन्त्र आउनु 3-4 वर्ष अगाडि नै, प्रजातन्त्रको पुनर्स्थापना हुनु 46 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि नै 3-4 वर्ष अगाडि नै म राजनीतिक रूपबाट सक्रिय म भइसकेका थिएँ र प्रजातन्त्रको पुनर्स्थापना भयो र समयक्रममा म नेपाल विद्यार्थी सङ्घको चाहिने म सभापति भएँ र अरू साथीहरू, अब गगनजीको नाम लिनुभयो, उहाँ एउटा चाहिने योग्य, एउटा सक्षम, एउटा चाहिने प्रतिभाशाली, एउटा होनहार नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ हैन। उहाँले एकदमै उहाँको क्षमताले नेपाली समाजलाई दोहोऱ्याउने चाहिने एउटा अग्रसरता लिइरहनु भएको छ। त्यसले हामी सबैलाई, उहाँको चाहिने गतिविधिले, उहाँको भूमिकाले हामी सबैलाई उत्साहित बनाएकै छ। त्यसैले राजनीति भने चाहिँ समग्र समाजलाई सही दिशा प्रदान गरेर मानव सभ्यतालाई समृद्ध बनाउने, समाजमा समताको स्थापना गर्ने र समग्र राष्ट्रलाई नै बलियो बनाउने र राष्ट्रलाई सबै नेपालीहरूको साझा राष्ट्र बनाउने, त्यो भूमिका चाहिँ राजनीतिले चाहिँ निर्वाह गर्छ। तपाईको विचारमा चाहिँ अब
कसलाई सभापति बनाउँदा चाहिँ आउँदो महाधिवेशनमा कसलाई सभापति बनाउँदा चाहिँ काङ्ग्रेसको नेतृत्व गर्न सक्ने क्षमता छ? महाधिवेशनकै सङ्घारमा छौँ हामी र यो विधान हाम्रो पार्टी चलाउने एउटा चाहिँ कानुन भनौँ न, मुलुक चलाउने राज्य चलाउने संविधान भए जस्तै पार्टी चलाउने विधान हुन्छ। मुलुक संविधानले कानुनले ऐनले चले जस्तै पार्टी पनि विधानले नियमावलीले निर्देशिकाले चल्छ र हाम्रो विधानले हरेक 4 वर्षमा पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्छ। महाधिवेशन सम्पन्न गर्दाखेरि चाहिँ हामी नेतृत्व चयन गर्छौँ। नेतृत्व भन्नाले सभापति लगायत पदाधिकारी र सदस्यहरू चयन गर्छौँ। त्यसै गरी चाहिँ हामीले नीति र कार्यक्रमहरू पनि तय गर्छौँ। महाधिवेशन पछि 4 वर्षीय जुन कार्यकाल छ विधान व्यवस्था भएको, त्यो 4 वर्षमा पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीका गतिविधिहरू कसरी सञ्चालन गर्ने, पार्टीलाई जनस्तरमा कसरी स्थापित गर्ने, पार्टीको सङ्गठनको आकारलाई कसरी विस्तार गर्ने र पार्टी सङ्गठन नपुगेका समुदायमा पार्टी सङ्गठन कसरी पुर्याउने। पार्टी सङ्गठन भन्नाले चाहिँ मान्छेहरूको सङ्ख्या हो। पार्टीको सिद्धान्त, आदर्श, मूल्य, मान्यताप्रति आबद्ध र निष्ठावान चाहिँ पार्टीको आदर्श सिद्धान्तप्रति लोयल्टी राख्ने, निष्ठा राख्ने व्यक्तिहरूको सङ्ख्यामा विस्तार हो। र पार्टीले गरेको आह्वानमा मद्दत गर्ने, पार्टीलाई सघाउने, पार्टीले गरेको निर्देशन मान्ने, हैन, पार्टीको कार्यक्रममा सरिक हुने व्यक्तिहरूको विस्तार गर्नु भने र आगामी 4 वर्षभित्र कसरी पार्टी सङ्गठनलाई चाहिँ नि नपुगेको समुदायमा पुर्याउने भनेर त्यो नीति र कार्यक्रम पनि हामीले चाहिँ महाधिवेशनका मार्फत तय गर्छौँ। अहिले हामी अलिकति चाहिँ चुनौती सामना गरिरहेका छौँ। हाम्रो अगाडि च्यालेन्ज छ। कस्तो च्यालेन्ज भने कम्युनिस्ट पार्टी भने चाहिँ डेमोक्रेसीमा विश्वास गर्दैन, बहुलतामा विश्वास गर्दैन, बहुदलीय संसदीय व्यवस्थामा विश्वास गर्दैन। यो चाहिँ एकदलीय व्यवस्थामा विश्वास गर्छ, बन्द समाजमा विश्वास गर्छ, नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा, राजनीतिक स्वतन्त्रतामा विश्वास गर्दैन। र कम्युनिस्ट पार्टी आफ्नो विचारलाई नै सर्वोपरि छ। कम्युनिस्ट पार्टीले हामी के भन्छौँ भने राजनीति भनेको चाहिँ अथवा राज्य भने चाहिँ जसलाई माध्यम बनाएर नागरिकको सेवा गर्न सकियो। जुन देश हामीले बनाएका छौँ, नेपाल भन्ने देश छ नि, यो देशभित्र बसोबास गर्ने नागरिकहरूलाई राजनीतिको माध्यमबाट हामी सेवा गर्न सकौँ र उनीहरूलाई पर्ने हरेक सङ्कटमा चाहिँ अप्ठ्यारोमा हामी मद्दत पुर्याउन सकौँ, उनीहरूको चाहिँ नि भविष्यको सुरक्षा गर्न सकौँ, उनीहरूका सन्ततिको भविष्यलाई चाहिँ नि समुज्वल उज्जवल बनाउन सकौँ र राष्ट्रलाई विकास चाहिँ र उन्नतिको बाटोमा अगाडि बढाउन सकौँ भन्छौँ। हामी चाहिँ नागरिक स्वतन्त्रता सहितको, नागरिक अधिकार सहितको, हैन, शासनमा बस्ने व्यक्तिहरूले गल्ती कमजोरी गर्दा नागरिकले बोल्न पाउन्, प्रश्न गर्न पाउन्, विरोध गर्न पाउन्, त्यो अधिकार सहितको हामी चाहिँ सामाजिक व्यवस्था अथवा राजनीतिक व्यवस्था हामी चाहिँ कायम राख्न चाहन्छौँ समाजमा। तर कम्युनिस्ट पार्टीले भने जस्तो, कम्युनिस्ट पार्टीले निर्देशन दिए जस्तो, कम्युनिस्ट पार्टीले हराए जस्तो, उनीहरूले चाहे जस्तो व्यवस्था उनीहरू ल्याउन चाहन्छन् र राज्यलाई उनीहरू कम्युनिस्ट पार्टीको सेवा गर्ने हतियार मान्छन्। कम्युनिस्ट पार्टीको सिद्धान्तै के हो भने राज्य, स्टेट भने चाहिँ कम्युनिस्ट पार्टीको सेवा गर्ने, कम्युनिस्ट पार्टीलाई सर्भिस दिने एउटा चाहिँ साधन हो भन्ने उनीहरू ठान्छन्। हाम्रो आधारभूत सैद्धान्तिक अन्तर यही छ। त्यसैले हामी अहिले सङ्कटमा छौँ। मैले भने अघि चुनौती हामीले झेलिराखेका छौँ, किनभने यस्तो विचार र सिद्धान्त भएको पार्टी अहिले शासनमा छ र यो पार्टीले चाहिँ राज्यलाई आफ्नो मुठीमा राख्न खोजेको छ र यिनीहरूको मुठीबाट राज्यलाई चाहिँ हामीले छुटकारा दिलाउनु छ, स्वतन्त्र बनाउनु छ, हैन। यिनीहरू अहिले शासनमा आए, गठबन्धन गरे, चुनाव जिते, तर चुनाव पनि फेयर भएन र जनमत पनि फेयर थिएन, तथापि पनि उनी शासनमा छन्। त्यसैले उनीहरूको हातबाट लोकतन्त्रलाई र राज्यलाई हामीले चाहिँ नि छुटकारा दिलाउनु छ। त्यो चुनौती हाम्रो अगाडि अहिले छ र त्यसैले हामी के गर्दैछौँ भने यो महाधिवेशनबाट चाहिँ र अर्को कुरा के हो भने पार्टीले निर्वाचन हार्यो। गत निर्वाचनमा बाबुले भने जस्तो चाहिँ नि खास गरिकन डेमोक्रेसीमा चाहिँ पार्टीले निर्वाचन जितेन भने सरकार बनाउन सक्दैन, सरकार बनाएन भने जनतालाई सर्भिस दिन सक्दैन, सर्भिस डेलिभरी हुँदैन। त्यसका लागि सरकारमा जानै पर्छ। अहिले हामी सरकारमा छैनौँ, विगतको चुनावमा हामी हार्यौँ। त्यसैले चुनाव जित्ने कसरी त भन्दा जनमतबाट मार्फत, पार्टीका क्याडरहरू मार्फत चाहिँ हाम्रा विचार चाहिँ जनतासम्म पुग्छन् र जनता हाम्रो विचारलाई चाहिँ बुझ्छन्, हैन, त्यसलाई एनालाइसिस गर्छन्, त्यसलाई छानबिन गर्छन् र जायज छ भने हामीसँग आउँछन्, मन परेन भने अर्को पार्टीसँग जान्छन्। हामी त्यो चाहन्छौँ, कम्युनिस्ट पार्टी त्यो चाहँदैन।
त्यसैले अहिले हामी चाहिँ आगामी निर्वाचनमा कसरी हामी निर्वाचन आफ्नो हातमा पार्ने, नतिजा आफ्नो आफ्नो हातमा पार्ने र जनतालाई त्यो पनि कन्भिन्स गरेर, तर्साएर डराएर होइन, साधन र स्रोतको दुरुपयोग गरेर, पैसा प्रयोग गरेर, शक्ति प्रयोग गरेर होइन, हामी जनतालाई कन्भिन्स गरेर आगामी निर्वाचनमा चाहिँ आफ्नो चाहिँ के भन्छ चाहिँ जनमत बढाउन चाहन्छौँ। कहिले रुचाएको नेतृत्व चाहियो। हाम्रा नेताहरू अहिले चाहिँ झन्डै झन्डै 60 वर्ष, मेरो उमेरभन्दा 10 वर्षभन्दा पनि बढी उहाँहरू राजनीति गरिसक्नुभयो। नेपाली कङ्ग्रेसका नेताहरू शेरबहादुर देउबा र रामचन्द्र पौडेल। हामी के चाहन्छौँ भने उहाँहरूको अभिभावकीय भूमिका होस्, अब सेरेमोनियल भूमिका मात्रै होस्, उहाँहरू चाहिँ कार्यकारी भूमिकामा नबस्नुहोस्, उहाँहरू चाहिँ कार्यसमितिभन्दा माथि बस्नुहोस्, बेला बेलामा हामीलाई चाहिँ मार्गनिर्देश दिइराख्नुहोस् र हामी चाहिँ अर्को पुस्ता र हाम्रो युवा पुस्ताको बिचमा चाहिँ एउटा समायोजन गरेर तालमेल मिलाएर एउटा सशक्त कार्यसमिति निर्माण गरेर कार्ययोजना पनि बनाएर कार्यक्रम पनि बनाएर हामी आगामी निर्वाचन जित्न चाहन्छौँ। त्यसका लागि यो 14 महाधिवेशनमा अबुले प्रश्न गरे जस्तो हामी नेतृत्व पनि छान्छौँ, हामी नीति र कार्यक्रम पनि बनाउँछौँ र आगामी निर्वाचन जित्छौँ र नेपालको राजनीतिलाई, नेपालको लोकतन्त्रलाई सुरक्षित बनाउने चाहिँ हाम्रो उद्देश्य छ। हजुर, जस्तो अब हामी नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि प्रजातन्त्र विस्तार गर्नको लागि, लोकतन्त्र, गणतन्त्र सबैका लागि नेपाली कङ्ग्रेस हाम्रो राष्ट्रको एकदमै ठुलो पार्टीका रूपमा पनि हामी लिन्छौँ। हरेक पाइला पाइलामा नेपाली कङ्ग्रेसको भूमिका अनगिन्ती छ हाम्रो राष्ट्रका निम्ति। र यसै बिचमा अब संविधान संशोधन गर्नका लागि पनि नेपाली कङ्ग्रेसको भूमिकाको विषयमा हामीले अब वार्तालाप गर्नुपर्ने हो भने पनि नेपाली कङ्ग्रेसको भूमिका एकदमै बहुमूल्य छ संविधान संशोधन गर्नको लागि पनि। तर जब संविधान संशोधन भयो र संविधान संशोधन हुने बित्तिकै जब त्यसकै एक डेढ वर्षमा जब चुनाव भयो, त्यति बेला यो चुनावमा चाहिँ नेपाली कङ्ग्रेस हार्नुको प्रमुख कारण चाहिँ के हो र नेपाल कम्युनिस्ट पार्टीले वाम गठबन्धन गर्यो, वाम गठबन्धन गरेपछि नेपाली कङ्ग्रेस जसले जनहितका निम्ति यति काम गर्यो, नेपाली कङ्ग्रेसले चाहिँ 2/3 बहुमत ल्याउन नसक्नुको कारण चाहिँ के हो? हाम्रो भ्युअर्सहरूलाई मार्गदर्शन दिनको लागि म हजुरसँग आग्रह गर्दछु। बाबुले भने संविधान संशोधन भन्यो, संविधान जारी भन्न खोज्या होला होइन। संविधान बन्यो, संविधान जारी भयो, संविधानको घोषणा भयो होइन। संविधान घोषणा भएपछि निर्वाचन भयो, निर्वाचनमा नेपाली कङ्ग्रेसले जित्न सकेन। नेपाली कङ्ग्रेसले चाहिँ यति धेरै काम गर्यो, प्रजातन्त्रको स्थापना र पुनर्स्थापनामा ठुलो सङ्घर्ष गर्यो। 62-63 जनआन्दोलनमा त्यतिखेर बाबुहरू सानै थियो। त्यो बेलामा चाहिँ नि राजासँगको चाहिँ नि सोझो टक्करमा, सोझो लडाइँमा नेपाली कङ्ग्रेस चाहिँ अग्रपङ्क्तिमा थियो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ नि त्यो सङ्घर्ष चलिरहेको थियो, त्यो आन्दोलन चलिरहेको थियो। त्यसको अग्रपङ्क्तिमा थियौँ हामी। त्यतिखेर चाहिँ म नेविसङ्घको सभापति नै थिएँ, केन्द्रीय सभापति, केन्द्रीय अध्यक्ष। भनेपछि हामीले इतिहासमा धेरै चाहिँ नि उतार चढाव झेल्यौँ, धेरै ठुलो सङ्घर्ष गऱ्यौँ, धेरै काम गऱ्यौँ हामीले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि होइन। यति धेरै आकाशमा हवाईजहाज छन्। अहिले कोभिडले बन्द भए पनि दर्जनौँ हवाईजहाज कम्पनीहरू छन्। त्यो नेपाली कङ्ग्रेसका कारणले आयो। नेपालमा 4वटा ब्याङ्क मात्रै थियो। नेपालमा चाहिँ नि अहिले चाहिँ 123वटा त ब्याङ्क मात्रै छन्, क, ख र ग श्रेणीको गरेर होइन। भनिसकेपछि चाहिँ सयौँ चाहिँ सहकारी संस्थाहरू छन्। नेपालमा चाहिँ एउटा गोर्खापत्र मात्रै थियो, रेडियो नेपाल मात्रै थियो। नेपालमा सयौँ चाहिँ नि के भन्छ राष्ट्रिय स्तरका चाहिँ पत्र पत्रिकाहरू खुलेका छन्, दर्जनौँ टेलिभिजनहरू खुलेका छन् होइन। त्यस्तै गरेर चाहिँ नि सयौँ रेडियोहरू, 600 भन्दा बढी रेडियोहरू अहिले खुलेका छन्। त्यसै गरिकन नेपालमा एउटा टिचिङ हस्पिटल मात्रै थियो, महाराजगञ्ज। अहिले चाहिँ दर्जनौँ चाहिँ टिचिङ हस्पिटलहरू छन्, जहाँ चाहिँ नि मेडिकल कलेजहरू छन्, जहाँबाट चाहिँ वर्षेनी चाहिँ झन्डै 1800 डाक्टर उत्पादन हुन्छ। यो सबै नेपाली कङ्ग्रेसको सरकारले चाहिँ नि यी कामहरू चाहिँ गर्यो। र नेपालको ढुकुटीमा चाहिँ नि जम्मा 12 अरब मात्रै रुपियाँ थियो 2047 सालमा हामीले सरकार सम्हाल्दाखेरि। तर हामीले जब सरकार सम्हाल्यौँ अहिले झन्डै हाम्रो बजेटै 15 खरबको बजेट छ अहिले। र झन्डै राजस्वबाट नि 900 अरब उठ्छ। कहाँ 12 अरब, कहाँ 900 अरब। त्यो हाम्रै कारणले भएको हो। र हातमा टेलिफोन छ अहिले। संसारको यति धेरै विकास भयो कि यो चाहिँ कारण नेपाली कङ्ग्रेसै हो। त्यसैले पञ्चायतकालमा भएको चाहिँ जुन अविकासलाई, अन्धकारलाई हामीले चाहिँ नि विकास र उज्यालोमा हामीले चाहिँ परिणत गऱ्यौँ। र हामीले राजनीतिक सङ्घर्ष त 7 सालदेखि 46 साल, त्यसपछि 62-63 हरेक पटक हाम्रै नेतृत्वमा सङ्घर्ष भयो र प्रजातन्त्रको स्थापना र पुनर्स्थापना भयो। तर यति धेरै काम गर्दा पनि हामी चुनाव किन हार्यौँ त? प्रश्नको चुरो यहाँनिर छ। चुनाव किन हार्यौँ भने हामी सत्तामा गएपछि जनतालाई हामीले चाहिँ कम ध्यान दियौँ।
होइन। सत्तामा गएपछि पछिल्लोपल्ट हामीले जनतालाई ध्यान दिन सकेनौँ। नागरिकका आवश्यकता, नागरिकका चाहना, होइन, उनीहरूको दैनन्दिन जीवनमा पर्ने जुन अप्ठ्यारो, त्यसलाई हामीले हेर्नुपर्छ। राजनीति भने चाहिँ अभिभावक हो। साँच्चै भन्ने हो भने राजनीतिको अभिभावकले सबै कुरा पुरा गर्न सक्दैन, होइन। त्यसैले राजनीतिले त्यो बाटो देखाइदिनुपर्छ, राजनीतिले मार्ग प्रशस्त गरिदिनुपर्छ, राजनीतिले काउन्सिलिङ गरिदिनुपर्छ र सकेको भरथेक पनि गरिदिनुपर्छ, मद्दत पनि पुर्याइदिनुपर्छ। त्यो काममा हाम्रो कमजोरी भयो। हामी बढी सत्ता केन्द्रित भयौँ, सिंहदरबारमा सबै शक्ति केन्द्रित भएको थियो, हामी सिंहदरबारमा बढी बस्यौँ, गाउँघरमा जनतासँग हामीले चाहिँ सम्पर्कबाट हामी टाढियौँ, हाम्रो सम्बन्ध एकदमै पातलियो र जनता हामीबाट टाढिए। अब हाम्रो सट्टामा को गयो गाउँ गाउँमा? माओवादीहरू गाउँ गाउँमा पुगे, एमालेहरू गाउँ गाउँमा पुगे, कम्युनिस्ट पार्टीका मान्छेहरू गाउँ गाउँमा पुगे, हाम्रो विरुद्धमा अनेक किसिमका अनर्गल कुराहरू गरे, होइन। हाम्रो चाहिँ नकारात्मक हाम्रो विषयमा चाहिँ त्यहाँ हाम्रो चाहिँ चरित्र हत्या गरे। त्यहाँ गएर नेपाली कांग्रेसले काम गरेका छैन, यो सबै हामीले गरे हौँ, यो विकास पनि हामीले गरे हौँ, सबै काम हामीले नै गरे हौँ, हाम्रै अगुवाई भएको भनेपछि त्यो कुरालाई चाहिँ जनताले पत्याए र हामी त्यसलाई चाहिँ होइन यिनीहरूले गल्ती गरिराखेका छन्, गलत कुरा बोलिराखेका छन्, यिनीहरू झुटको प्रचार गरिराखेका छन्, यो नपत्याउनुहोस् भन्न हामी गएनौँ, हामी जनताबाट अलिकति टाढियौँ। त्यसैले कुरा के भयो भने परिणाम चाहिँ उनीहरूको पक्षमा गयो। त्यसैले अब हामीले चाहिँ यो निर्वाचनमा चाहिँ त्यो गल्तीलाई सुधार गरेर, त्यो गल्तीलाई सच्याएर हामी जनताको बिचमा गएर महाधिवेशन मार्फत राम्रो नेतृत्व निर्माण गरेर नीति र कार्यक्रम पनि बनाएर अब हामी आगामी निर्वाचन जित्ने तयारीमा छौँ। अब नेपाली कांग्रेसको भातृ संगठनको कुरा गरौँ, किनभने हजुरले नेपाली कांग्रेसको नेपाली विद्यार्थी संघको अध्यक्ष पनि सम्हाल्नु भएको थियो। हामीले पछिल्लो दिनमा पछिल्लो 2-3 वर्षमा के देख्न सकिन्छ भने हजुरको पालोमा नेभी संघको पनि कत्रो ठुलो आवाज थियो, कति राम्रो आवाज थियो। जबकि देशमा केही सङ्कट पऱ्यो कि नेभी संघ भन्ने बित्तिकै तरुण दल भन्ने बित्तिकै सत्तामा भएको डराउँथ्यो। त्यसै गरी अहिलेको हाम्रो पालामा जहाँसुकै म मात्र होइन, मेरो एउटा आफ्नै अनुभव हो। मैले जहाँसुकै गएर कलेजको दाइ दिदीहरूलाई मैले सोधेँ भने दाइ नेभी सङ्घको कस्तो छ भने भाइ यहाँ त पैसा खाने मान्छे मात्र आउँछन्, त्यही भएर यहाँ राम्रो राजनीति हुँदैन भन्छन्। हो यो कुराहरू। अनि जस्तो अस्ति भर्खर यो त अहिलेको देशमा यस्तो भइरहेको छ, यो सङ्कटमा त नेभी सङ्घ बोल्नुपर्ने हो, नेपाल तरुण दल बोल्नुपर्ने हो। तर नेभी सङ्घ तरुण दल बोल्ने ठाउँमा अहिले एउटा इनफ इज इनफ भन्ने कार्यक्रमै आएर यिनीहरू बोलिदिएको छन्। तर हामीलाई के विश्वास लाग्छ भने यो ठाउँमा यदि नेभी सङ्घ तरुण दल बोलिदिएको भए झन् उचित हुने थियो। हो त्यस कारणले गर्दा के नेपाली कांग्रेसका भातृ संगठनहरू पक्कै पनि शुद्धिकरण गर्ने बेला भएको हो त कि हजुरहरूको पालाको जस्तै बनाउनु पर्ने बेला भएको हो त कि अहिलेको अवस्था के भइरहेको छ नेभी संघमा? नेपाली कांग्रेसको चाहिँ ब्याकबोनका रूपमा, यसको मेरुदण्डका रूपमा, यो संगठनको महत्त्वपूर्ण आधारको रूपमा चाहिँ यसका भातृ संस्थाहरू रहेका छन् र मूलतः नेपाल विद्यार्थी संघ सबैभन्दा ठुलो तागतको रूपमा रहेको छ नेपाली कांग्रेसको। र नेपाल विद्यार्थी संघ भनेको नेपाली कांग्रेसलाई चाहिँ कार्यकर्ता आपूर्ति गर्ने अथवा नेतै आपूर्ति गर्ने, नेपाली कांग्रेसको सदस्य आपूर्ति गर्ने र नेपाली कांग्रेसको नेता आपूर्ति गर्ने चाहिँ एउटा साँच्चै भन्ने हो भने कारखाना हो। हामी नर्सरी पनि भन्छौँ, नेपाली कांग्रेसको नर्सरी भनेर चाहिँ हामी नेपाल विद्यार्थी संघलाई भन्छौँ। र त्यो नर्सरी हुर्किएपछि, त्यो बिरुवा बनेपछि त्यो कांग्रेस बन्छ र त्यही कांग्रेसले चाहिँ नेपाली कांग्रेस पार्टी थाम्छ। र वास्तवमा आजसम्म नेपाली कांग्रेस यहाँ आइपुग्नमा 27 सालमा स्थापना भएको नेपाल विद्यार्थी संघको असाध्यै ठुलो महत्त्व छ। किनभने त्योभन्दा अगाडि चाहिँ 17 सालभन्दा अगाडिको राजनीति हेर्यौँ भने शिक्षालयहरू खुलेका थिएनन्, पाठशालाहरू खुलेका थिएनन्। दरबार हाई स्कुल थियो एउटा, काठमाडौँमा केही छिटफुट स्कुलहरू थिए, नभए चाहिँ दूर दराजमा धेरै राणाकालमा धेरै चाहिँ नि शिक्षाको चाहिँ नि विकास भएकै थिएन। राणाहरू चाहिँ शिक्षाको विकास गर्नै चाहँदैनथे। उनीहरूले चाहिँ एउटा त्रिचन्द्र कलेज खोल्दाखेरि चन्द्र शमशेरले आज मैले मेरो आफ्नै खुट्टामा बन्चरो हाने भनेर चाहिँ नि उनले चाहिँ त्यो एकदमै दिगदारी व्यक्त गरेका थिए अरे। किनभने नागरिक शिक्षित भयो भने हाम्रो चाहिँ हामीले गरेको अन्याय थाहा पाउँछन्, हामीले गरेको विभेद थाहा पाउँछन्, हामीले गरेको शोषण थाहा पाउँछन्, हाम्रो विरुद्धमा लाग्छन् भनेर चाहिँ नि उनले चाहिँ यो कलेज स्थापना गरिसकेपछि अब हामीलाई गाह्रो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेका थिए। बेलायत जब जङ्गबहादुर बेलायत भ्रमणमा गए, त्यहाँबाट फर्केर आएपछि ठुला स्कुलहरू देखे, होइन, त्यहाँका चाहिँ दरबारिया, त्यहाँका चाहिँ ठुल्ठुला उच्च पदस्थ व्यक्तिहरू, व्यापारीहरू पढ्ने, त्यहाँ त चाहिँ नि एकदमै प्रजातन्त्रको विकास भइसकेको थियो, त्यहाँ त असाध्यै विकसित भइसकेको थियो। त्यही बेलामा त्यो देखिसकेपछि त्यसको सिको गर्नलाई उनले यहाँ दरबार स्कुल खोले, जनतालाई देखाउनलाई
हामी पनि कहाँ त्यस्तो निरङ्कुश छौँ र हामी पनि पढ्ने चाहिँ स्कुल खोल्न तयार छौँ भनेर खोले होइन। विक्रम सम्वत 1910 मा आजभन्दा चाहिँ 167 वर्ष अगाडि उनले त्यो स्कुल खोले। तर शिक्षाको विस्तार भएन, एक दुईवटा स्कुल खोलेर कलेज खोलेर मात्रै पुग्दैन थियो। त्यहाँ पनि राणाका छोराछोरी र दरबारिया कर्मचारीका छोराछोरी बाहेक चाहिँ कोही पढ्न, उनीहरूका नातेदार बाहेक कोही पढ्न पाउँदैन थियो। त्यसैले चाहिँ 17 साल अगाडि चाहिँ शिक्षालय नभएकोले, विद्यालयहरू नभएको हुनाले चाहिँ विद्यार्थीहरू यहाँ थिएनन् होइन। स्कुल पढ्न जाने वातावरणै थिएन, पढ्नै पाउँदैन थिए र पढ्न सक्ने क्षमता भएकाहरू चाहिँ इन्डिया गएर पढ्थे, बाहिर गएर पढ्थे, ती पनि थोरै सङ्ख्यामा थिए। जब शिक्षालयहरू खुले, जब चाहिँ नेपालमा 7 सालमा प्रजातन्त्र आइसकेपछि शिक्षालयहरू, शिक्षण संस्थाहरू खुल्न थाले, त्यसपछि चाहिँ कलेजहरू खुल्न थाले र चाहिँ ठुलो सङ्ख्यामा यो एकदमै शिक्षण संस्थाहरूको विस्तार भयो र नेपाली कङ्ग्रेसले पनि विद्यार्थीहरूको एउटा सङ्गठन खोल्यो 27 सालमा र त्यो विद्यार्थी सङ्गठन मार्फत चाहिँ युवाहरू, विद्यार्थीहरू चाहिँ नेभी सङ्घमा लागे, नेपाल विद्यार्थी सङ्घका नेता भए, सदस्य भए र तिनै मान्छेहरू नेपाली कङ्ग्रेसका चाहिँ भोलि आज नेता छन् होइन। त्यो 27 साल पछि आएर नेता भए र मुलुक चलाउने ठाउँमा पुगे, प्रधानमन्त्री भए, मन्त्री भए। आज हाम्रो जो सभापति हुनुहुन्छ शेरबहादुर देउबा नेपाल विद्यार्थी सङ्घको दोस्रो केन्द्रीय सभापति हो होइन। भनिसकेपछि चाहिँ अरू धेरै मानिसहरू हाम्रो पार्टीको केन्द्रीय समितिमा नेभी सङ्घको राजनीतिबाट आएका व्यक्तिहरू छन्। त्यसैले चाहिँ बाबुले सोध्नु भएको कुरा चाहिँ के हो भने त्यो नेभी सङ्घ जसले बोल्दाखेरि चाहिँ समाजले कान ठाडो पार्थ्यो, त्यो नेभी सङ्घ जसले बोलिदिँदाखेरि मान्छेका समस्याहरू, मान्छेका अप्ठ्याराहरू चाहिँ समाधान हुन्थे, त्यो नेभी सङ्घ जसले बोलिदिँदाखेरि समाजमा भइरहेका बदमासीहरू रोकिन्थे, त्यो स्खलित हुँदै आफ्नो मूल्य मान्यताबाट डिरेल हुँदै एकदमै चाहिँ अब बाटो जुन हिँड्नुपर्ने बाटो त्यसमा चाहिँ केही विचलनहरू आए। पछिल्लो समयमा चाहिँ कलेजहरूमा ती विकृतिहरू देखा परेका छन्। हाम्रो बेलामा त्यस्तो थिएन। कलेजमा गएर पैसा उठाउने कुरा, चन्दा उठाउने कुरा होइन, त्यस्तो किसिमको चाहिँ आर्थिक चाहिँ लेनदेनका कुराहरू नै थिएनन्। अपवादमा कसैले गरिहाल्यो भने पनि त्यस्तो व्यक्तिमाथि कारबाही हुन्थ्यो। हामी थोरै पैसामा आफूले पैसा उठाएर हामीले चाहिँ नि के भन्छ शुभेच्छुकहरूले, नेपाली कङ्ग्रेसका शुभेच्छुकहरूले, शुभचिन्तकहरूले, पार्टीकै नेताहरूले चाहिँ नि सङ्गठन चलाउनलाई, सङ्गठनको घर भाडा तिर्नलाई, सङ्गठनको कार्यक्रम गर्नलाई दिएको थोरै पैसाबाट हामीले यो अर्गनाइजेसन चलाउँथ्यौँ, यो सङ्गठन चलाउँथ्यौँ र नेभी सङ्घको व्यक्तित्व क्लिन थियो, नेभी सङ्घको इमेज चाहिँ नि स्वच्छ थियो, सफा थियो र अहिले त्यसमा केही कमजोरी आएको छ, यसलाई सुधार्नुपर्छ र यसरी चाहिँ अगाडि बढ्यो भने नेपाल विद्यार्थी सङ्घको भविष्य छैन। यो कुरा मैले पनि सुन्ने गरेको छु, साथीहरूले मलाई पनि भन्छन्, नयाँ विद्यार्थी भाइ बहिनीहरूले मलाई पनि सुनाउँछन् यो कुरा। त्यसैले यो कुरालाई हामी रोक्छौँ। अब 14औं महाधिवेशनबाट जुन नेतृत्व हामी बनाउँछौँ त्यसले चाहिँ यस्ता विकृतिहरू, यस्ता कमी कमजोरीहरूलाई हामी रोक्छौँ। किनभने अनिरा सोभियो भन्ने अर्को अर्गनाइजेसन छ, उनीहरूको कामै चन्दा उठाएर खाने हो। उनीहरू 24 घण्टा चन्दा उठाउँछन् र चन्दाकै भरमा उनीहरू चाहिँ के भन्छ त्यो अर्गनाइजेसन मात्रै होइन, उनीहरूको आफ्नो जीवन पनि चलाउँछन्। त्यसो भएको हुनाले त्यो विकृति नेपाल विद्यार्थी सङ्घमा आयो होइन। स्कुल सञ्चालकहरूले हामीलाई भन्थे तपाईँहरू त कहिले चन्दा माग्नुहुन्न, तर अरू त आएर चन्दा मागे गर्छन्। हाम्रो चन्दा माग्ने नीति नै थिएन, पैसा उठाउने नीति नै थिएन सङ्गठनको, तर उनीहरूको चाहिँ घोषित नीति हो चन्दा उठाउने। त्यसो भएको हुनाले यसले विकृतिको रूप लिएको छ र चाहिँ स्कुलमा, शिक्षण संस्थाहरूमा, कलेजहरूमा जुन मनपरी शुल्क उठाउने जुन अवस्था अहिले देखिएको छ त्यसलाई विद्यार्थी सङ्गठनले रोक्न सकेका छैनन्। किनभने विद्यालय सञ्चालकसँग उनीहरू चन्दा उठाउँछन्, पैसा लिन्छन्। त्यसो भएपछि उनीहरूले मनपरी शुल्क बढाउँछन्, त्यसलाई उनीहरूले रोक भन्न सक्दैनन् होइन, त्यसको विरुद्धमा बोल्न सक्दैनन्। त्यसैले अब चाहिँ के हो भने पार्टीको 14औं महाधिवेशनपछि हामी यस्ता विकृतिहरूलाई पनि रोक्छौँ। अब जस्तो यस विषयमा हाम्रो अहिले भर्खरै अब युवा समुदायको राजनीतिक धारणाहरूको पनि अब यस्तै कुराहरू पनि आयो। त्यसै विषयमा अब हाम्रो आजको यस कार्यक्रमको प्यानलिस्ट जो चाहिँ हाम्रो नवीन नेपालको सहसंस्थापक र उपसभापति हुनुहुन्छ श्री शिरीष कुमार बोहराज्यूलाई आफ्नो प्रश्नहरू राख्नका लागि म आमन्त्रित गर्न चाहन्छु। अहिले यो कोरोनाको महामारीको बेला यहाँ जनताहरू, कति जनताहरूले खाना पाएका छैनन्, कति जनताहरू यस्तै ज्यान जोखिममै राखेर उनीहरू काममा गइराख्नु परेको छ होइन, सेफ्टी मेजर्सहरू अप्लाई गरेको छैन। यति बेला हजुर प्रमुख प्रतिपक्ष दलको हजुर केन्द्रीय सदस्य भएरको नाताले हजुर कसलाई दोषी ठहराउन चाहनुहुन्छ? सरकारको दोष छ कि यसमा कि जनताको दोष छ कि कसको चाहिँ दोष छ जस्तो लाग्छ हजुरलाई? यति कोरोना फैलिरहेको छ, यसको प्रकोप बढिरहेको छ, कसको दोष छ जस्तो लाग्छ हजुरलाई सर?
अब मैले अलिकति अघि पनि सङ्केत गरेँ कि यो कोभिड-19 अथवा यो कोरोना व्याधिले मानव जातिलाई नै असाध्यै ठुलो सङ्कटमा पारेको छ। मानव सभ्यताले यति ठुलो सङ्कट चाहिँ यसभन्दा अगाडि चाहिँ धेरै पटक चाहिँ झेल्नु परेको थिएन। यदाकदा यस्ता सङ्कटहरू आउँछन्, तर यो विश्वव्यापी सङ्कटको रूपबाट यसरी योभन्दा अघि कुनै व्याधि फैलिएको थिएन, यति धेरै ठुलो सङ्कट चाहिँ झेल्नु परेको थिएन। आज त्यो सङ्कट झेलिराखेको छ र यस्तै सङ्कटहरूमा, यस्तै चाहिँ अप्ठ्याराहरूमा चाहिँ राज्य चाहिँ ले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। प्राचीन कालमा यो राज्य नामक संस्थाको चाहिँ स्थापना कसरी भयो भने मानव जातिको उत्पत्ति पछि सुरुमा मान्छे फिरन्ते थियो, जङ्गल थियो हैन, कपडा लुगा लगाउँदैन थियो कि लुगाको आविष्कारै भएको थिएन र कन्दमूलहरू खान्थ्यो र खानाको खोजीमा धेरै हाम्रा पुर्खाहरू एन्सेस्टरहरूको चाहिँ मृत्यु भयो। जङ्गली जनावरहरूको शिकार बने उनीहरू हैन। उनीहरूले कुन चिज खाने कुन चिज नखाने भन्ने पहिला थाहै पाउँदैनथे। भोक लाग्थ्यो, खानु पर्थ्यो र यो क्रममा चाहिँ हजारौं वर्ष बित्यो। पछि उनीहरूले ढुङ्गाको हतियार बनाए, तामाको हतियार बनाए, खोला किनारमा बसे, जङ्गलमा बसे, जङ्गली जनावरहरूसँग लडे र बिस्तारै बिस्तारै मान्छेको सङ्ख्या बढ्दै गयो र सङ्ख्या बढ्दै गएपछि मान्छेहरूका समुदाय बने र त्यसलाई कबिला भनियो। कबिलाको सरदार पछि राजा भए जस्तो, पछि पुरानो जमानाको कबिलाको सरदार चाहिँ पछि राजाको रूप लियो र कबिलाको बिचमा पनि लडाइँ हुन थाल्यो हैन। जुन बलियो कबिला हुन्थ्यो, कमजोर कबिलालाई त्यो खानेकुराका न्युमा हैन, बस्ने आवासको न्युमा, जहाँ खानेकुरा सहजै पाउँथ्यो, सबैको ध्यान त्यही जान्थ्यो, त्यहाँ बस्न पाए हुन्थ्यो भनेर हैन। बुढाबुढी हुन्थे, केटाकेटी हुन्थे, बुढाबुढी र केटाकेटीले कमजोर समुदाय छ भने अनाहकमा ज्यान गुमाउनु पर्थ्यो। यो सङ्घर्ष चल्दै जाँदा अन्तिममा कबिलाका अग्रज मान्छेहरूले चाहिँ के सोचे भने त्यसपछि कृषि र खेती पशुपालनको युग सुरु भयो। मान्छेहरू एकै ठाउँमा बस्न थाले, खेती गर्न थाले हैन, पशुहरू पाल्न थाले ताकि खाद्यान्न चाहिँ सजिलो उपलब्ध होस् हैन। र यो क्रम बढ्दै गइसकेपछि उनीहरूले सल्लाह गरेर अब एउटा एउटा टेरिटोरीमा, एउटा भूगोलभित्र हामी धेरै कबिलाहरू होइन, समग्र एउटै समाज हामी बनाउँ। यद्यपि त्यो भित्र समुदायहरू धेरै भएपछि पनि चलिरहे, तर उनीहरूले एउटै टेरिटोरीभित्र, एउटा भूगोलभित्र एउटा राज्यको चाहिँ उनीहरूले गठन गरे र उनीहरूको सम्झौता भयो। नागरिकहरूले केही कर दिने, ट्याक्स बुझाउने राज्यलाई, राज्यले नागरिकलाई परिआएका सङ्कटमा चाहिँ संरक्षण दिने, अभिभावकीय भूमिका निर्वाह गर्ने, हरेक प्रकारले मद्दत गर्ने, त्यो सम्झौता भयो र त्यही राज्यको अहिलेको विकसित रूप हो नेपाल भन्या अथवा भारत भन्या अथवा अमेरिका भन्या। र यो के हो भने स्थापनामै यसको आदर्श के हो भने यसको चाहिँ नागरिकहरूलाई परेको सङ्कटमा, नागरिकहरूलाई परेको दुःखमा चाहिँ राज्यले चाहिँ संरक्षण प्रदान गर्ने भन्ने यसको आदर्श हो, यसको स्थापनाको उद्देश्य हो। र अहिले कोभिड-19 चाहिँ को महामारी आइसकेपछि चाहिँ सबभन्दा जिम्मेवार सरकार हो, जसले मुलुक चलाइरहेको छ। नागरिकले झन्डै 2/3 जनमत दिएको छ, उनीहरूले हात काटेर सरकारलाई दिएको छ। तिमीलाई कर पनि बुझाउँछौ, तिनलाई अधिकार पनि दिन्छौ। यो केपी ओलीजी अहिले आफै दौडेर बालकोटबाट चाहिँ बालुवाटार गएर अथवा सिंहदरबार गएर प्रधानमन्त्री कुर्सीमा बस्या होइन, नागरिकले विश्वास गरेर यिनले कुरा गरे म देशलाई राम्रो चलाउँछु भने यिनको कुरा सुनेर, यिनको पार्टीको कुरा सुनेर नागरिकहरूले विश्वास गरे र हरेक वर्ष कर पनि बुझाउँछन् यो सरकारलाई। अहिले हाम्रो बजेटको कुरा गरेँ नि अघि मैले हैन, झन्डै 900 अरबको हाम्रो चाहिँ राजस्वको आकार छ, त्यो जनताले बुझाएको कर हो, नेपाली नागरिकले बुझाएको कर। खसी बेच्दा पनि कर तिर्छौँ हामी हैन, हामीले के सामान किन्दा पनि 13% भ्याट तिर्छौँ हामी, रेस्टुरेन्टमा गएर पनि हामी सर्भिस ट्याक्सदेखि लिएर भ्याट सबै तिर्छौँ हामी। त्यो सबै पैसा चाहिँ कहाँ जान्छ भन्दा हामीले तिरेको कर चाहिँ राज्यको कोषमा जान्छ। त्यो कोष किन बनाएको नागरिक हो? जब सुरु भयो कोभिड-19, त्यो इटली पुग्यो, युरोपमा फैलियो, अमेरिका पुग्यो, WHO ले नेपाल पनि उच्च जोखिममा छ भन्यो। यसका लागि चाहिँ नि के भन्छ रोकथामका उपायहरू अपना नागरिकलाई चाहिँ यो कोभिड चाहिँ एकदमै के अरे खतरनाक चाहिँ नि यो भाइरस हो, यसले चाहिँ नि ज्यान लिन सक्छ है, यसमा चाहिँ सचेत भएर बस, के अरे भौतिक दूरी कायम गर, यो सबै कुरा र चाहिँ ग्लोभदेखि लिएर मास्क, PPE को व्यवस्था गर, परीक्षण किट किनेर ल्याऊ हैन, PCR मेसिन ल्याऊ, यी सबै कुरा गर भनेर हामीले भन्यौँ। र हामीले चाहिँ नागरिकहरूलाई अप्ठ्यारो परेको बेलामा भोकै बसेकाहरूलाई हामीले खाने व्यवस्था गर्यौँ, त्यसका लक्षण देखिएकाहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्यौँ हामीले हैन। हाम्रा चाहिँ तरुण दलका नेभी सङ्घका साथीहरू लाग्नुभयो, पार्टीका निकायहरू त्यसमा खटे, देशभरि हामीले मास्क बाँड्यौँ, हामीले ग्लोभ बाँड्यौँ, हामीले सेनिटाइजर बाँड्यौँ, आफ्नो खल्तीबाट पैसा निकालेर
पार्टीका साथीहरूले त्यो काम गर्नुभयो, तर सरकार आँखा चिम्लिएर बस्यो। उल्टै कोभिडका नाममा चाहिने छुट्टिएको कोषमा उसले चाहिने भ्रष्टाचार गर्ने प्रयत्न गर्यो। WHO को मापदण्डमा नपरेका सामानहरू किनेर ल्यायो, ती सामानहरूमा पनि घोटाला गर्यो। ओम्नी ग्रुपलाई ठेक्का दियो, ठेक्का दिए बापत उसले चाहिँ मिलीभगतमा उनीहरूले कमिसन खाए र चाहिँ सुरक्षाकर्मीको स्वास्थ्यमा पनि खेलवाड गरेन उसले। नागरिकको स्वास्थ्यको त कुरै छाडौँ, जसले नागरिकलाई स्वास्थ्य सुविधा पुर्याउन दिनरात खटिने हो उसले चाहिँ नि सुरक्षाकर्मीको स्वास्थ्यमा पनि उसले चाहिँ ध्यान पुर्याएन। यसरी सरकार गैर जिम्मेदार भएर राज्यको ढुकुटी दोहन गरेर, अघि मैले भने राज्य चाहिँ कम्युनिस्ट पार्टीको सेवा गर्ने हतियार हो भन्ने उनीहरूको सिद्धान्त हो। त्यो अनुसार उनीहरूले के गरे भने जनतालाई चाहिँ उनीहरूले चाहिँ के भन्छ नेग्लिजेन्सी, के भन्छ उनीहरूको नेग्लिजेन्सीले जनताले चाहिँ स्वास्थ्य चाहिँ यो के भन्छ जुन के भन्छ उपचार पाउनुपर्ने हो नागरिकहरूले स्वास्थ्य उपचार पाएनन् र कोभिड-19 रोकथाम गर्ने नियन्त्रण गर्ने काममा सरकार इमान्दारीपूर्वक लागेन। त्यसैले आज यो फैलिएर समुदाय स्तरमा पुगेको छ। 30,000 भन्दा बढी व्यक्तिहरू चाहिँ आज चाहिँ कोभिडबाट संक्रमित भइसकेका छन्। आज चाहिँ झन्डै मर्नेहरूको संख्या 200 पुग्न लागेको छ। भनिसकेपछि यो सरकारको गैर जिम्मेदारीका कारण, सरकारको हेलचेक्राइका कारण, सरकारको लापरवाहीका कारण, सरकारको भ्रष्ट प्रवृत्तिका कारण उनीहरूले चाहिँ राज्यको ढुकुटीमा चाहिँ उनीहरूको आँखा लागेको छ। अहिले जनताको स्वास्थ्यमा उनीहरूको ध्यान छैन। त्यसैले आज यो अवस्था चाहिँ देखा परेको छ। यसमा सरकारको असाध्यै ठुलो कमजोरी छ। समाजमा धेरै विकृतिहरू भइरहेका हुन्छन् हैन, कतै कतै मर्डर हुन्छ भनेपछि कतै रेप भइरहेका हुन्छ। जस्तै अब म अहिलेकै जल्दो बल्दो एउटा टपिकलाई म ल्याउन चाहन्छु कि निर्मला पन्तको हत्याकाण्ड जुन अहिले फेरि 2 वर्ष अगाडि जुन भएको थियो, जुन घटेको थियो दुःखद घटना, अहिले फेरि त्यो बल्झेको छ। डिफ्रेन्ट सोसल मिडिया साइट्सहरूमा यो बल्झेको छ फेरि। तर पनि सरकारले यसलाई कस्तो, सरकारका निकायमा भएका मान्छेहरूले यसलाई कस्तो व्यवस्था गर्दै जस्तो छ। यसमा चाहिँ हजुरलाई के भन्नु? अब सरकार, मैले भने नि, सरकार चाहिँ निर्वाचनबाट आएको भए पनि सरकार चाहिँ जनताको चाहिँ दैनन्दिन जीवन र जनताको चाहिँ संवेदनासँग त्यति चाहिँ सरोकार राख्दैन। सरकार गम्भीर छैन, नागरिकको हितमा काम गरिरहेको चाहिँ छैन, किनभने यो लोकतन्त्र चाहिँमा विश्वास गर्ने सरकार होइन। त्यसैले हामीले के भन्दैछौँ भने लोकतन्त्रमा विश्वास नगर्ने, लोकतान्त्रिक चरित्र नभएको, लोकतान्त्रिक मूल्य मान्यताका आधारमा नचल्ने व्यक्तिहरू जब शासनमा पुग्छन् यस्तै दुर्गति भोग्नुपर्छ यो समाजले अथवा कुनै पनि संसारको समाजले। हामीले निर्वाचनको बेला पनि भनेका थियौँ कि चाहिँ कम्युनिस्टहरू सरकारमा आए भने न विकास हुन्छ, न जनताको पक्षमा काम हुन्छ, न जनताले सुख पाउँछन्, न समाजमा शान्ति हुन्छ, न समाजका चाहिँ बदमासी गर्नेहरू चाहिँ दण्डित हुन्छन् हामीले भनेका थियौँ। त्यसैले आज समाजमा अशान्ति बढेको छ, आज समाजमा हाहाकार छ, समाजमा अराजकता बढेको छ। चाहिँ त्यसपछि गएर आज समाजमा हत्या र बलात्कारका घटनाहरू बढिराखेका छन्। निर्मला पन्तको चाहिँ त्यो घटना एउटा प्रतिनिधि घटना मात्रै हो। त्यस्ता घटनाहरू असाध्यै धेरै बढेर गएका छन्। यसको कारण के हो भने वर्तमान सरकार हो। किनभने एउटा घटना घटिसकेपछि त्यो घटनामा संलग्न भएको व्यक्तिलाई कारबाही गर्ने कुरा सरकारले कहिले पनि चाहेन, कहिले पनि गर्न खोजेन। त्यो हामीले देख्यौँ। कतिपय अवस्थामा त हामीले देख्यौँ गृहमन्त्रीले हत्यारा लुकाए भन्ने कुरा चाहिँ हामीले देख्यौँ। हत्याराहरूको संरक्षक चाहिँ बालुवाटारमा लुकेर बसेको छ भन्ने कुरा पनि हामीले देख्यौँ। त्यसो भएको हुनाले चाहिँ कम्युनिस्ट सरकारको जुन चरित्र हो, समाजमा जुन जनताको अवस्था छ त्यो अवस्था हेरेर तदनुसारको व्यवहार गर्ने काम कम्युनिस्ट सरकारबाट हुँदैन, निरङ्कुश सरकारबाट हुँदैन। त्यसैले आज जुन जुन अवस्थाहरू सिर्जना भएका छन्, हत्या बढेर गएको छ, बलात्कार बढेर गएको छ, अशान्ति बढेर गएको छ, कालोबजारीहरूको चाहिँ नि अहिले चाहिँ मोनोपोली एकदमै एकाधिकार छ हैन, समाजमा महँगी बढेर गएको छ, जनताको स्वास्थ्यमाथि खेलवाड गरिएको छ, एकदमै ठुलो संख्यामा चाहिँ नि ठुलो परिमाणमा भ्रष्टाचार बढेर गएको छ। यी सबै कारण के हो भने सरकारको चरित्र हो। यो सरकारको चरित्र भनेको कम्युनिस्ट पार्टीको चरित्र हो। त्यसैले कम्युनिस्ट पार्टीले संसारभरि कतै पनि समाजलाई र मानव जातिलाई हित हुने काम गर्दैन भन्ने कुराको उदाहरण हो। सरकारसँग हिसाब किताबहरू माग्नको लागि प्रश्नहरू उठ्यो। हामी सबैजनाले देख्यौँ कि नेपाली काङ्ग्रेसका आदरणीय युवा नेता गगन थापाज्यूले प्रतिनिधि सभामा गएर राष्ट्रका प्रधानमन्त्रीज्यू खड्गप्रसाद शर्मा ओलीज्यूलाई प्रश्न उठाउनु भयो र हिसाब किताबहरू अगाडि सबैजनाको माझ ल्याउनको लागि आग्रह पनि गर्नुभयो। त्यतिसम्म गर्दा पनि नेपाली काङ्ग्रेसले अहिले यस्तो समयमा आएर जनहितका लागि हामी अब काम गर्छौँ भनेर हजुरले भन्नुभएको थियो।
यसरी हामी अब जनहितका लागि काम गर्छौँ भनेर नेपाली कांग्रेसले अघि त बढ्यो। नेपाली कांग्रेसले आफ्नो ठाउँमा धेरै कामहरू पनि गरेको हामीले देख्न सकेका छौँ। तर मेरो प्रश्न के हो भन्दाखेरि अहिले यदि नेपाली कांग्रेसले इनफ इज इनफ मुभमेन्ट यस्ता समुदायहरूलाई अझै बढी सहयोग गरेको भए र सरकारसँग अझै पनि सरकारले गरिरहेको कार्यमाथि प्रतिपक्षको भूमिका निर्वाह गर्दै प्रश्न अझै उठाएको भए के जनताहरूको माझ त नेपाली कांग्रेसले एउटा अब आउने चुनावको लागि आफ्नो एउटा छुट्टै एउटा रूप बनाउन सक्थ्यो भन्ने हामी सबैजनाको धारणा छ। यसमा अब के नेपाली कांग्रेसको पनि प्रमुख प्रतिपक्षी दल भएकोमा के कतै भुलचुक भएको छ भन्ने हजुरलाई लाग्छ? इनफको घटनाको सन्दर्भमा चाहिँ युवाहरू चाहिँ सडकमा निस्किएका छन्, अनसन बसेका छन्। दुई पटक चाहिँ नि अनसनमा बसे, सरकारसँग दुई पटकै सम्झौता भएको छ र उनीहरूले चाहिँ नि कोभिड चाहिँ नियन्त्रणमा सरकारको काम प्रभावकारी भएन। सरकारले चाहिँ नि आफ्ना कामलाई चाहिँ नि प्रभावकारिताका साथ अगाडि बढाएन, करप्सन भयो, भ्रष्टाचार भयो, राम्रो काम भएन। सरकारले राम्रो काम गरोस् र समग्रमा चाहिँ जनता चाहिँ नि सरकारबाट आश्वस्त भएनन्। 10 अरबको हिसाब खोइ 10 अरब चाहिँ खर्च भयो भनेर देखाइयो, त्यसको चाहिँ नि सही सदुपयोग भएन भन्ने कुरा चाहिँ नि जुन युवाहरूले उठाए त्यो अत्यन्त जायज छ र 10 अरब रुपियाँमा सरकारले हिनाबिना गरेकै छ, सरकारले गडबडी गरेकै छ, तलमाथि भएकै छ। त्यो हिसाब जनतालाई देखाउनुपर्छ र इनफका चाहिँ युवाहरूसँग भएको सम्झौतालाई सरकारले पालना गर्नै पर्छ। इनफका चाहिँ युवाहरूसँग हामीले पनि भेटेका छौँ, हाम्रा नेताहरूले पनि भेट्नु भएको छ, हाम्रो पनि कुरा भएको छ, हामीले पनि बोलेका छौँ र त्यो घटना चाहिँ नि का विषयमा चाहिँ जुन उनीहरूले गरेको आन्दोलनका विषयमा हामी जानकार छौँ र उनीहरूले जायज आन्दोलन गरेका छन्। त्यसमा हाम्रो एकबद्धता छ, हाम्रो समर्थन छ। र अब अर्को कुरा, सदनबाट गएर हाम्रो गगनजीले चाहिँ प्रधानमन्त्रीलाई सदनमा गएर भन्नुभयो, कुरा गर्नुभयो भनेको कुरा जायज हो र उहाँले बेला बेलामा त्यो कुरा गर्दै आउनु भएको छ, आफ्नो विचार राख्दै आउनु भएको छ। तर अझै पनि नेपाली कांग्रेसको बाबुको प्रश्नको चुरो के हो भने प्रमुख विपक्षी दलले जति सशक्त र प्रभावकारिताका साथ चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेन भन्ने जुन चाहिँ एउटा प्रश्न हो, जिज्ञासा हो, त्यो जायज हो। हामीले जति प्रभावकारिताका साथ हाम्रो भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, सदनमा गर्न सक्नु पर्थ्यो भूमिका निर्वाह, सदन बाहिर गर्न सक्नु पर्थ्यो, सडकमा गर्न सक्नु पर्थ्यो, पार्टीगत तवरबाट चाहिँ गर्न सक्नु पर्थ्यो, दबाब दिन सक्नु पर्थ्यो। त्यो हामीले दबाब दिन सकेनौँ। त्यसमा हाम्रो कमजोरी छ, हाम्रो पार्टीको कमजोरी छ। र यसै विषयमा मैले अब अर्को एउटा प्रश्न उठाउँदाखेरि अहिलेको वर्तमान सरकार अहिलेको वर्तमान सरकारको जुन कार्यकाल छ यस कार्यकालमा पनि निकै विभिन्न विवादहरू उठेको छ र हामीले अब समय तालिकालाई पल्टाएर हेर्ने हो भने प्राय लगभग 6 महिनामा सीमाको विवाद उठिरहेको हुन्छ र भर्खरैको यो एउटा विवाद हो जुन चाहिँ थियो लिपुलेकको विवाद, सीमा विवाद। यस सीमा विवादमा हामी अब जुन अहिले वर्तमान सरकारले जुन कदम उठाएको छ त्यस कदममाथि नेपाली कांग्रेस एक प्रमुख प्रतिपक्षी दलले के भन्न चाहन्छ? अब यो सीमा भनेको चाहिँ असाध्यै संवेदनशील विषय हो। हाम्रो देशको सीमा भने चाहिँ हाम्रा पुर्खाहरूले गरेको ठुलो कुर्बानी, ठुलो त्याग, ठुलो बलिदानको परिणाम हो। पुर्खाहरूले साह्रै ठुलो कुर्बानी गरेर आफ्नो जीवन चाहिँ बलिदान दिएर रगत बगाएर यो नेपालको सिमाना कायम भएको हो। चाहिँ सन् 1816 मा कायम भएको सीमा हो। लिपुलेक, लिम्पियाधुरा र कालापानी त्यो हाम्रो क्षेत्र हो। कालीवारीका क्षेत्रहरू चाहिँ नेपालका हुन् भनेर चाहिँ नि सुगौली सन्धिमा स्पष्ट लेखिएको छ र त्यो कुरालाई चाहिँ भारतले चाहिँ आजभन्दा चाहिँ झन्डै सन् 1962 देखि भन्दाखेरि 58 वर्षदेखि चाहिँ कालापानी क्षेत्रमा चाहिँ आफ्ना सैनिकहरू तैनाथ गरेका छ, आफ्ना सेनाहरू राखेको छ। त्यो समयमा चाहिँ 1962 मा चाहिँ चीन र भारतका बीचमा भएको लडाईँ र चीनसँगको लडाईँबाट फर्किएका सेनाहरूलाई उसले कालापानी क्षेत्रमा राख्यो र पछि नेपाल सरकारसँग अनुमति लियो। पञ्चायती व्यवस्था सुरु भइसकेका थियो र राजा महेन्द्रसँग उसले अनुमति लिएर ती सेनाहरू राख्यो, तर ती सेना भारतले हटाएन। पञ्चायतले पनि पछि युद्ध साम्य भइसकेपछि सेना हटाउनु पर्छ भनेर भारतलाई कहिले दबाब दिएन र त्यो सेना राखेको क्षेत्रलाई बिस्तारै भारतले आफ्नो क्षेत्र भन्न थाल्यो र चाहिँ त्यहाँ भारतको प्रभावलाई बढाउन थाल्यो र त्यो विषयमा बारम्बार प्रश्नहरू उठ्यो, संसदमा प्रश्न उठ्यो, बाहिर प्रश्न उठ्यो।
गिरिजाऊले प्रश्न उठाउनु भयो, सुशील कोइरालाले प्रश्न उठाउनु भयो, नेपाली कांग्रेसले प्रश्न उठायो र त्यसलाई चाहिँ नि टुङ्गोमा पुर्याउने क्रममा चाहिँ नि वार्ता गर्ने कुरामा चाहिँ इन्डिया पछाडि सर्दै गयो। उसले वार्ता गरेर टुङ्ग्याउन चाहेन। त्यसैगरी चाहिँ नि सुस्ता भन्ने ठाउँ छ नवलपरासीको बोर्डरमा, त्यहाँ पनि उसले झन्डै 19-20 हजार हेक्टर जमिन चाहिँ उसले चाहिँ हडपेको छ। नेपालको चाहिँ भूभाग हडपेर चाहिँ नि उसले त्यो जङ्गलमा परिणत भएको छ। त्यसपछि चाहिँ झन्डै 14,000 हेक्टर जमिन चाहिँ उसले आफ्नो पक्षमा पारेर खेतीपाती गरेको छ। जम्मा 40,000 हेक्टर जुन जमिन हो त्यसमा 7,000 हेक्टर जमिन मात्रै अहिले सुस्ताको जमिन नेपालसँग छ। यस्ता उदाहरणहरू धेरै छन्। नेपालको 71 ठाउँमा भारतले सीमा मिचेको छ। के भन्छ, पाँचथरदेखि, इलामदेखि, झापादेखि, मोरङदेखि, त्यसपछि गएर चाहिँ नि तिल्लाठी, सप्तरीको तिल्लाठीदेखि, महेशपुर, झापाको महेशपुरदेखि, त्यसपछि चाहिँ नि सुस्ता हुँदै चाहिँ नि कञ्चनपुरको चाहिँ नि पुनर्वाससम्म चाहिँ भारतले चाहिँ नि सीमा 71 ठाउँमा सीमा मिचेको छ र यस विषयमा बारम्बार प्रश्न उठ्ने गरेको छ। नेपाली कांग्रेसले यो विषयलाई चाहिँ नि टुङ्ग्याउनु पर्छ भनेर आफ्नो आवाजहरू उठाउँदै आएको छ र अस्ति सदनमा चाहिँ नि हाम्रो मिचिएको भूभागलाई हाम्रो नक्सामा पारेर हामीले नयाँ नक्सा पनि जारी गर्यौं। त्यसमा नेपाली कांग्रेसले एकदमै ठुलो समर्थन गर्यो र नेपाली कांग्रेसकै समर्थनमा नक्सा जारी भयो र यो विवाद अहिले चाहिँ नि एकदमै चाहिँ चर्केर गएको छ र यो विवादलाई टुङ्ग्याउनु पर्छ। त्यसका लागि नेपाली कांग्रेस गम्भीर छ। साथसाथै मेरो अर्को दुईटा प्रश्न चाहिँ के छ भनेपछि, अब हजुर हाम्रो स्रोतहरूको अनुसार हजुर अहिले 51-52 वर्षको हुनुभएको छ र हजुर यहाँ काठमाडौँ आएर राजनीतिमा छिरेको बेला चाहिँ हजुर 24-25 वर्षको हुनुहुन्थ्यो भनेर हामीले त्यो सुनेका छौँ। अनि त्यति बेला हजुरले कतिको सङ्घर्ष गर्नु पर्यो पार्टीमा छिर्नको लागि? हजुरको राजनीतिक ब्याकग्राउन्ड थिएन जस्तो पनि हामीले सुनेको छौँ। अनि अहिले नेता चोक भन्ने एउटा ठाउँबाट आएर मोरङको प्रतिनिधि भएर मोरङ भन्ने क्षेत्रमा आफ्नो लडेर होइन अहिले कसरी पार्टीमा छिर्नु भयो त्यो सङ्घर्ष हजुरको बताइदिनु। अनि साथसाथै हजुरले एउटा आर्टिकल पनि लेख्नु भएको छ कि देश बनाउनु पर्ने युवाहरू परमुखापेक्षी प्रवृत्तिका छन् भन्ने अहिले हजुरले त्यो एउटा आर्टिकल पनि लेख्नु भएको छ। अनि अब त्यो दुईटा कुरालाई त्यति बेलाको समयमा हजुरले गरेको सङ्घर्ष र आजकलका युवा नेताहरूले गर्ने चाकरीले हजुर तुलना गर्दाखेरि हजुरलाई कस्तो फिल हुन्छ, के भन्न चाहनुहुन्छ त्यसको बारेमा? यही प्रश्नसँग मेरो पनि प्रश्न जुड्यो है। त्यसकारण म अलिकति थपेँ है यो प्रश्नमा। जस्तै नेभी सङ्घमा आएर तपाईँले आफ्नो योगदान गर्नुभयो होइन, त जस्तो हामी जस्तो कति युवाहरू पनि कोही नेभी सङ्घमा जान खोज्या होलान्, कोही अन्डरट्रोफीमा जान खोज्या होलान्। हो, यो गर्नलाई एउटा बेस कसरी बनाउन सकिन्छ हो यो अर्को। अनि अहिले अर्को हजुरले अर्को आफ्नो लेखमा गणतन्त्रको बारेमा पनि लेख्नु भएको थियो। तर अहिले हो त्यो गणतन्त्र जस्तै हामी नेभी सङ्घ नेपाली कांग्रेसलाई कसरी अगाडि बढाउन सकिन्छ हो त्यसको बारेमा पनि जोड दिनुहोस् न यो कुरामा। अब यो म चाहिँ मैले अघि नै भने यो चेतनाको जब विकास भयो राजनीतिक चेतनाको त्यसपछि स्कुले जीवनबाटै त्यो विकास भयो। मलाई कलेज आइसक्दा म चाहिँ क्याम्पस प्रवेश गरिसक्दा मैले राजनीतिमा आफूलाई चाहिँ होमे, राजनीतिमा एउटा सक्रिय भएर म लागेँ। म नेपाल विद्यार्थी सङ्घमै लागेँ म र म नेपाल विद्यार्थी सङ्घमा लागिसकेपछि मात्रै म नेपाल विद्यार्थी सङ्घ के हो भन्ने थाहा पाएँ। लागेको केही वर्षपछि मात्रै थाहा पाएँ होइन। सुरुमा मैले त्यो बुझेर पढेर अध्ययन गरेर थाहा पाएर म लागेको होइन। म लागेको केही वर्षपछि मात्रै मैले थाहा पाएँ, किनभने बन्द समाज थियो, पञ्चायती व्यवस्था थियो होइन। त्यसका साहित्यहरू पनि चाहिँ थिएनन् हामीसँग पढ्नका लागि, सामग्रीहरू पनि पाठ्य सामग्रीहरू केही पनि थिएनन्। साथीहरूले भनेको आधारमा लागि त्यो बेलामा। त्यसैले चाहिँ मैले पछि बुझेँ, थाहा पाएँ यो चाहिँ पञ्चायती कालरात्रि भएको बेलामा चाहिँ राजाले चाहिँ एक छत्र शासन चलाइराखेको बेलामा चाहिँ निरङ्कुश शासन निर्दलीय पञ्चायती व्यवस्था भएको बेलामा चाहिँ यो खुलेको रहेछ। नेपाली कांग्रेसको भातृ संस्था रहेछ, यो लोकतन्त्रवादीहरूको चाहिँ विद्यार्थीहरूको चाहिँ छाता सङ्गठन रहेछ। यो चाहिँ नेपालमा प्रजातन्त्रको पुनर्स्थापना को सङ्घर्षलाई मद्दत पुर्याउनका लागि र विभिन्न शिक्षण संस्थामा पढिरहेका विद्यार्थीहरूलाई सङ्गठित गर्नका लागि र उनीहरूको हकहितका लागि चाहिँ लड्नका लागि चाहिँ यो स्थापना भएको रहेछ भन्ने मैले थाहा पाएँ। र त्यही कुरालाई चाहिँ नि मैले अगाडि बढाउने क्रममा चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आउनु अगाडि विराटनगरको ठुलो कलेज जहाँ म पढ्दा 15,000 विद्यार्थी थिए, त्यो कलेजमा चाहिँ नि मैले चाहिँ सोभियो
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितेँ 2 चोटि हैन। 2049 सालमा जितेँ, सचिव भएँ, 2051 सालमा जितेँ, सभापति भएँ, जहाँ चाहिँ 15,000 विद्यार्थी पढ्थे। त्यसपछि त्यो पढाइ सिद्ध्याइसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय राजनीतिमा लागेँ। त्यही क्रममा म 2059 सालमा चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति भएँ। र नेपाल विद्यार्थी सङ्घमा लाग्न के चाहिँ थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ बाबुले सोध्नुभयो। यो चाहिँ कुरा के हो भने नेभी सङ्घ मैले अघि नै भने प्रजातन्त्रको पुनर्स्थापनाको चाहिँ आन्दोलनलाई बल पुर्याउनका लागि देशभरि छरिएर रहेका शिक्षण संस्थामा अध्ययन गरिराखेका विद्यार्थीहरूलाई सङ्गठित गर्न नेपाल विद्यार्थी सङ्घको स्थापना भएको हो। र त्यही क्रममा चाहिँ आजभन्दा झन्डै 50 वर्ष अगाडि यो संस्थाको चाहिँ स्थापना भयो र आज चाहिँ 50 वर्षको अद्वैसै भएको छ यो संस्था। र हामीले पनि लामो समय 35 वर्ष यो संस्थामा चाहिँ योगदान पुर्याइसकेका छौँ। लगभग 35 वर्ष भएछ यो संस्थामा आबद्ध भएर हिँडेको। त्यसैले म चाहिँ एउटा राजनीतिक चेतना चाहिँ को विकास भएरै यो संस्थामा लागेँ र राजनीतिक चेतनाले मलाई यो क्षेत्रमा चाहिँ धकेल्यो र आज म निरन्तर नेपाल विद्यार्थी सङ्घबाट नेपाल विद्यार्थी सङ्घको चाहिँ माध्यमबाट नेपाली कङ्ग्रेसको राजनीतिमा छु र म यही क्षेत्रमा रहेर नेपाल राष्ट्रलाई नेपाली समाजलाई सेवा पुर्याउने मैले उद्देश्य लिएको छु। हजुर, अब यसै विषयमा हजुरको एउटा लेख आएको थियो, राजनीतिकमा नैतिकता एउटा किताब आएको थियो। यसै शीर्षकलाई आधार मानेर अहिलेको समयमा राजनीतिमा नैतिकता कतिको छ, अहिलेको नेताहरू अहिलेको राजनीतिज्ञहरू नैतिकताबद्ध राजनीति गर्न कतिको अग्रज छन्, यस विषयमा हाम्रो भ्युअर्सहरूलाई मार्गदर्शन दिनको लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु। अब राजनीति भनेको चाहिँ सेवाका लागि एउटा चाहिँ बाटो हो। राजनीति भनेको आफैमा चाहिँ यो परिणाम होइन। राजनीति भनेको चाहिँ प्रस्थान बिन्दु मात्रै हो। राजनीति भनेको चाहिँ माध्यम मात्रै हो, हिँड्ने बाटो मात्रै हो। त्यो बाटो भएर हामी चाहिँ परिणाम प्राप्तितर्फ अग्रसर हुन्छौँ। र राजनीतिमा लाग्नु भने चाहिँ मैले समाजलाई के कन्ट्रिब्युसन गर्छु, समाजलाई के योगदान गर्छु, नेसनलाई के योगदान गर्छु र म केही चाहिँ अरूका लागि काम गर्छु भनेर चाहिँ एउटा सङ्कल्प गर्नु हो, त्यो प्रतिबद्धता गर्नु हो र अठोट चाहिँ गर्नु हो। त्यो अठोटले मात्रै मान्छे राजनीतिमा लाग्छ। राजनीति उद्यम होइन, राजनीति व्यापार होइन, राजनीति चाहिँ नि कमाउने आर्थिक उपार्जन गर्ने ठाउँ होइन। तर अहिलेको राजनीति हेर्दा त्यस्तो छैन। राजनीतिलाई मान्छेले आर्थिक उपार्जन गर्ने ठाउँ बनाएका छन्, कमाउने चाहिँ एकदम भाँडो बनाएका छन्, राजनीतिलाई व्यापार बनाएका छन्। राजनीति गर्ने मान्छे चाहिँ रोल मोडल हुनुपर्छ, सोसाइटीको एकदमै समाजको चाहिँ उदाहरणीय मान्छे बन्नुपर्छ। उसको बोली, उसको व्यवहार, उसको रहनसहन हैन, यी सबै कुरा चाहिँ उदाहरणीय हुनुपर्छ, अनुकरणीय हुनुपर्छ। अरूले चाहिँ त्यस्तो हुन पाए, त्यस्तो गर्न पाए, त्यस्तो बोल्न पाए हैन, त्यस्तो जीवनशैली अंगीकार गर्न पाए भन्ने कुरा अरूको मनमा उब्जिनुपर्छ। त्यो कुरा उब्जाउनु पर्छ राजनीतिमा लागेको पात्रले। तर नेपालको राजनीति त्यस्तो छैन। नेपालको राजनीतिले घृणा भाव चाहिँ नै उब्जाएको छ। जस्तो अघि चाहिँ बाबुले सोध्नुभयो मलाई चाहिँ के भन्छ चाहिँ अहिलेको युवा चाहिँ परमुखापेक्षी भयो भन्ने कुरा आलेख एउटा लेख लेख्नुभयो भनेर बाबुले प्रश्न गर्नुभयो। त्यो चाहिँ मैले के उल्लेख गरे हो भने राजनीतिमा लागेका व्यक्ति चाहिँ नेताका चाहिँ नि आदेश पालनकर्ता भए, आज्ञाकारी भए। नेताले जे भन्छन् त्यही मान्ने चाहिँ नि, हाकिमले जे भन्यो त्यही मान्ने कारिन्दा भए जस्तै, साहुले जे भन्यो त्यही मान्ने उसको कामदार भए जस्तै, नेताले जे भन्यो त्यही मान्ने चाहिँ नेताले आफ्नो स्वार्थमा चाहिँ उसलाई आदेश दिन्छ त्यही कुरा मान्छ। त्यस्ता भए पार्टीका कार्यकर्ता, पार्टीका सदस्य चाहिँ। र अरू राजनीति बाहिर भएका मान्छेहरू चाहिँ यो देशमा कुनै दिन भगवान उत्पन्न होलान्, कुनै असल मान्छे आइदेला र राजनीति बनाइदेला भन्ने सोचेर बसे। परमुखापेक्षी भनेको अर्काको मुख ताकेर बस्ने, उसले गर्देला हैन। बाटोमा ढल फुट्या छ, गाउँका मान्छेहरू नगरपालिका आएर बनाइदेला भनेर पर्खेर बस्यो भने त्यो दुर्गन्ध कति दिन सामना गर्नुपर्छ। नगरपालिका आएन भने कि त नगरपालिकालाई समातेर लिएर आउनु सक्नु पर्यो, होइन भने काम गर्ने मान्छे बोलाएर, त्यो काम गर्न जान्ने मान्छेलाई बोलाएर आफै पैसा दिएर बनाउनु पर्यो नि त। राजनीतिमा नभएका युवाहरू, बाहिर बसेका युवाहरू चाहिँ के भन्न थाल्यो भने राजनीतिमा कोही मान्छे पैदा होला, राम्रो मान्छे आउला, असल मान्छे आउला हैन, समाज बनाइदिला, राष्ट्र बनाइदिला भनेर मुख ताकेर बस्ने हैन, दिन गनेर बस्ने भए बाहिरका मान्छे। राजनीतिभित्रका मान्छे चाहिँ नेताका झोले भए भनेर मैले त्यहाँ लेखेँ, नेताको झोला बोकेर बस्ने मान्छे भए।
यसरी समय पर्खेको भए, दिन गनेको भए न अमेरिका बन्थ्यो, न जापान बन्थ्यो, न उत्तर कोरिया बन्थ्यो, न सिङ्गापुर बन्थ्यो, न मलेसिया बन्थ्यो, न विकसित देशहरू बन्थे। आज सिङ्गापुर हेऱ्यौँ हामीले मलेसिया हेऱ्यौँ, हामीले साउथ कोरिया हामीले हेऱ्यौँ। संसारका विभिन्न मुलुकहरू हेर्दाखेरि कोही अग्रसर भयो। राजनीति बिग्रियो भने राजनीति बाहिरको एउटा राम्रो युवा राजनीतिमा पस्यो, राजनीतिलाई सफा गर्यो र समाज बनायो, राष्ट्र बनायो। कुरा के हो भने गतिलो मान्छे इनफमा लागेका साथीहरू हुन्, युवाहरू हुन्, या बाहिर अरू क्षेत्रमा रहेका युवाहरू हुन्। राजनीतिलाई धारे हात लगाएर बसेर मात्रै हुँदैन, राजनीतिलाई सुधार्न पस्नुपर्छ। यदि राजनीतिलाई सुधार्न यदि ऊ पस्दैन भने या त उसले पलायन हुनुपर्छ, या उसले चाहिँ राजनीतिले गरेको जुन चाहिँ अव्यवस्था हो त्यसको शिकार हुनुपर्छ। त्यसो भएको हुनाले राम्रो मान्छे जो छ, राष्ट्र प्रेम भएको मान्छे, उसले राजनीति बाहिर बसेर राजनीतिलाई सुधार्न सक्दैन। राजनीति भित्रै आउनुपर्छ, यहाँको फोहोर सफा गर्नुपर्छ। त्यसैले मैले यो राजनीतिभित्रका विकृतिहरूलाई चाहिँ नि बुझेर मैले चाहिँ राजनीतिमा नैतिकता भन्ने पुस्तक लेखेँ। कहिलेकाहीँ चाहिँ मैले अरू विषयमा पनि लेखेको छु। 5वटा पुस्तक मेरो प्रकाशन भइसकेको छ र समय समयमा आलेखहरू पनि लेखिरहेको हुन्छु। गणतन्त्रको विषयमा पनि मैले लेखेँ र गणतन्त्र के यस्तै हो त, यस्तै अव्यवस्था हो गणतन्त्र, यस्तै अनुशासनहीनता हो गणतन्त्र, यस्तै हत्या बलात्कार भ्रष्टाचार बढिराख्ने चाहिँ अवस्था हो त गणतन्त्र, यसैका लागि हामीले राजतन्त्र फालेका थियौँ त भनेर त्यो कुरा उल्लेख गरेर मैले त्यो आलेख लेखेको छु। र यिनै विषयहरूमा मैले आफ्नो विचार समय समयमा चाहिँ सार्वजनिक गर्ने पनि गरेको छु। नेपाली कङ्ग्रेसमा अब यस्तो एकताबद्ध पार्टी भनेर हामीले चिनेको छौँ नेपाली कङ्ग्रेसलाई। अहिले एउटा पार्टी सभापतिको लागि पनि यति धेरैजना उम्मेदवार आउनु भएको छ र अहिलेसम्म पनि उम्मेदवार हामीले धेरै जस्तो 3 जना उम्मेदवारसम्म देख्छौँ। तर अहिले यति धेरै उम्मेदवार आउनु भएको कारण के हो र अहिलेसम्म पनि उम्मेदवार छान्नको लागि यति कठिन किन भइरहेको छ नेपाली कङ्ग्रेसले? अब अहिले चाहिँ उम्मेदवार हुन्छौँ भनेर उहाँहरूले घोषणा मात्रै गर्नुभएको हो होइन। उम्मेदवार हुने भने दिन चाहिँ आउनलाई अझै धेरै बाँकी छ। आगामी फागुनमा महाधिवेशन तोकिएको छ, त्यसको प्रारम्भिक प्रक्रिया मात्रै सुरु भएको छ र यो उम्मेदवारको छिनोफानो हुन, टुङ्गो लाग्न निकै समय बाँकी छ। त्यसैले अहिले नै को उम्मेदवार हुनुहुन्छ भनेर अहिले हामी भन्न सक्दैनौँ। तर हाम्रो पार्टीमा अब उम्मेदवारको कमी छैन। पार्टी चलाउन सक्छु भनेर आँट गर्नेहरूको, आत्मविश्वास देखाउनेहरूको कमी छैन। 101 नेताहरू हुनुहुन्छ होइन। चाहिँ पुराना नेतादेखि लिएर शेरबहादुर देउबा, रामचन्द्र पौडेलदेखि लिएर शशाङ्क कोइराला, शेखर कोइरालादेखि प्रकाशमान सिंहदेखि गगनजीसम्म सबैले हामी चलाउन सक्छौँ होइन भनेर चाहिँ नि उहाँहरूले आफ्नो कुरा भन्नुभएको छ। यो राम्रो कुरा हो र यो समयक्रममा हामी सरसल्लाह गर्छौँ, उम्मेदवार छान्छौँ। राम्रा मान्छेहरूलाई चाहिँ योग्य मान्छेहरू मध्ये सबै योग्य हुनुहुन्छ, तर उहाँहरू मध्येको योग्य व्यक्तिलाई हामी सभापतिको उम्मेदवार बनाउँछौँ, हामी समर्थन गर्छौँ र नेपाली कङ्ग्रेसको सभापति बनाउँछौँ। जस्तै नेपाली कङ्ग्रेसको कुनै कुरा अहिले हामी गर्दैछौँ, त्यसै बिचमा हालै हाम एउटा समाचार के आएको थियो र हजुरको पनि एउटा प्रतिक्रियामा पनि के प्रतिक्रिया, हरेक नेपाली कङ्ग्रेसका नेताहरू साथै हजुरसँगै पनि धेरैजनाको प्रतिक्रिया पनि थियो, जसमा सबैजनाले आक्रोश पनि पोखेका थिए र सबैजनाले राम्रो पनि लागेको थिएन जब अहिलेको तत्कालीन सभापति आदरणीय शेरबहादुर देउबाज्यूले विभागहरूलाई 27बाट 47 पुर्याएका थिए र 20 जना त्यसमध्ये पनि आफ्नै निकटका नेताहरूलाई जिम्मा लगाएका थिए। यस विषयमा हजुरलाई के भन्न चाहनुहुन्छ? यो के एउटा महाधिवेशन आउन लागिरहेको बेलामा यो गर्नु एउटा कुनै रणनीति हो कि कसो? वास्तवमा हाम्रो विधानमा केन्द्रीय कार्य समितिको चुनाव हुन्छ र केही सदस्यहरू, पदाधिकारीहरू सभापतिले छान्न पाउनुहुन्छ पुरानो विधान अनुसार। अब नयाँ विधान अनुसार पदाधिकारी उहाँले छान्न पाउनुहुन्न। एकजना कोषाध्यक्ष चाहिँ निर्वाचित केन्द्रीय सदस्य मध्येबाट उहाँले मनोनित गर्न पाउनुहुन्छ र केन्द्रीय समितिमा 20% अर्थात् 33 जना केन्द्रीय सदस्यहरू मात्रै उहाँले मनोनित गर्न पाउनुहुन्छ। र अब विधानको व्यवस्था अनुसार, तत्कालीन विधानको व्यवस्था अनुसार पार्टीमा 28 वटा विभाग, 27 होइन 28 वटा विभाग बनाउन पाउने व्यवस्था थियो र विभाग बनाउँदाखेरि महाधिवेशन सकिएको, 13औं महाधिवेशन सकिएको चाहिँ नि फागुन 23 देखि फागुनभरि लाग्यो। चैत 3 गते सभापतिजीले प्रमाणपत्र पाउनुभयो। उहाँले चैत 3 2072 साल चैत 3 गते उहाँले प्रमाणपत्र पाउनुभयो। उहाँले 73 सालको जेठ 3 गते भित्र उहाँले विभाग बनाइसक्नु पर्थ्यो।
2073 सालको जेठ 3 गतेभित्र उहाँले विभाग बनाइसक्नु पर्थ्यो। उहाँले 4 वर्षसम्म विभाग बनाउनु भएन र 5औं वर्ष उहाँले चाहिँ नि विभाग बनाउन थाल्नुभयो र यो विभाग बनाउनु वैधानिक होइन, अवैधानिक हो। विधानले 2 महिनाभित्र बनाउनु पर्छ भनेको छ होइन। केटाकेटी जन्मिँदा बाबुहरूलाई थाहा छ नि, हामी चाहिँ 11 दिनमा न्वारान गर्छौँ होइन। न्वारान 11 महिनामा गर्यो भने के हुन्छ? त्यो गर्न मिल्छ? मिल्दैन नि। न्वारान चाहिँ 11 दिनमा गर्नुपर्छ। पास्नी हामी 6 महिनामा गर्छौँ। 6 वर्षमा पास्नी गरेर हुन्छ? त्यसको एउटा हाम्रो संस्कार छ, परम्परा छ, कर्मकाण्ड छ, त्यसको विधि विधान छ होइन। पार्टी पनि त्यसै गरी चाहिँ नि एउटा विधानले चलाएको छ, त्यो विधानमा भएको व्यवस्थालाई उल्लङ्घन गर्न पाइँदैन। र 28 वटा विभाग छन् भनेपछि 28 वटै बनाउनु पर्छ। 2 महिनाभित्र बनाउनु पर्छ भनेर लेखेको छ भने 2 महिनाभित्रै बनाउनु पर्छ। त्यसरी चाहिँ नि 5 वर्ष पुग्ने बेलामा महाधिवेशनको मुखमा बनाउन पाइँदैन र बनाउँदा पनि एकलौटी बनाउन पाइँदैन। उहाँले एकलौटी बनाउनु भएको छ। उहाँले यो कमजोरी गर्नुभएको छ, विधानको चाहिँ अवज्ञा गर्नुभएको छ, विधान उल्लङ्घन गर्नुभएको छ। यसो गर्न पाइँदैन, यो उहाँबाट गल्ती भएको छ। जस्तो अब अहिले हामीले महाधिवेशनको पनि कुरा गर्यौं र अब नेपाली कांग्रेसले अब सरकारमा आउनको लागि अर्को चुनावमा आफ्नो तर्फबाट निकै मेहनत गर्ने र निकै प्रयास गर्छ भन्ने सबैजनाले आशा बोकेको पनि छ। र साथसाथै अहिलेको वर्तमान सरकारले यत्रो समय भइसकेको छ, केही त राम्रो काम गरेको होला नि। अब नेपाली कांग्रेसलाई वर्तमान सरकारले के राम्रो काम गरेको छ भन्ने लाग्छ? बिल्कुल कुनै पनि काम राम्रो गरेको छैन। सरकारले नक्सा प्रकाशन गर्ने जुन काम गर्यो, आफ्नो भूमि मिटिएको भूमिलाई नेपालकै नक्साभित्र राखेर पुरानो जुन नक्सा थियो त्यो नक्सा चाहिँ बदलेको रहेछ। पञ्चायती व्यवस्था भएको बेलामा कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्र समेटिएको हाम्रो पुरानो नक्सामा। त्यही नक्सा हामीले पढ्यौँ। हामीलाई केटाकेटीमा जुन पुरानो नक्सा पढाइएको थियो हामीले त्यही नक्सा बनाउन सिक्यौँ, तर त्यो नक्सा गलत रहेछ। त्यो नक्सालाई सच्याउने काम गर्यो। नेपाली कांग्रेसको साथ र समर्थनका कारण उसले त्यो नक्सा सच्यायो। एउटा त्यो त्यसमा नेपाली कांग्रेस पनि कारण छ एउटा, र मेरो व्यक्तिगत चाहिँ अर्को सरकारले गरेको राम्रो कुरा के हो भने नागरिकता विधेयक उसले लिएर आयो। कुन व्यक्तिलाई नेपालमा बसोबास गरेका कुन व्यक्तिलाई नागरिकता दिने, कुनलाई नदिने भन्ने विषयमा जुन ऐन हो त्यो ऐन चाहिँ बनाउने चाहिँ सिलसिलामा चाहिँ सरकारले विधेयक संसदमा पेश गर्नुपर्छ। संसदमा पेश गरेको विधेयकलाई चाहिँ त्यसलाई विधेयक भनिन्छ। त्यो प्रस्तावलाई संसदले त्यो पास गरिसकेपछि त्यो कानुन बन्छ। त्यो कानुन लिएर आयो र नेपालमा बिहे गरेर आउने कुनै पनि विदेशी महिला नेपाली पुरुषसँग बिहे गरेर आउने नेपाली महिलाले बिहे गरेर आएको 7 वर्षपछि मात्रै नागरिकता पाउने जुन व्यवस्था सहित उसले विधेयक लिएर आयो। त्यसमा मेरो समर्थन छ। मेरो पार्टीले समर्थन गरेको छैन। त्यो चाहिँ मेरो पार्टी चाहिँ अहिलेकै व्यवस्था अनुसार जानुपर्छ, बिहे गरेर आएपछि लगत्तै पाउनुपर्छ भन्ने व्यवस्था छ अहिले संविधानमा, अहिलेको नागरिकता ऐनमा। त्यसलाई बदलेर चाहिँ यो चाहिँ 7 वर्ष जुन प्रावधान, भारतले पनि यहाँबाट बिहे गरेर जाने नेपाली महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिन्छ भनेपछि हामीले किन चाँडै दिने? हामीले पनि 7 वर्षमै नागरिकता दिउँ भनेर त्यो चाहिँ व्यवस्था चाहिँ जुन अहिले लिएर आएको छ त्यो जायज छ, त्यो ठिक छ। त्यसलाई म समर्थन गर्छु। र दुईटा चाहिँ कुरा चाहिँ अहिलेको सरकारले गरेका कामहरू नक्सा प्रकाशन र नागरिकता विधेयकको कुरा जायज छ। अरू कुनै पनि कुरा सरकारले राम्रो काम गर्न सकेको छैन। धन्यवाद यस हजुरको उत्तरको लागि। अब अन्तिममा कार्यक्रमको निष्कर्षमा पुग्नुभन्दा अगाडि मेरो एउटा अन्तिम प्रश्न छ र यस प्रश्न भन्दा पनि एक सन्देशका रूपमा म भन्न चाहन्छु। आगामी दिनहरूमा युवाले राजनीतिमा अब अबको युवाहरूले राजनीतिमा छिर्दा र अब राजनीतिक होस् या सामाजिक विषयमा होस् या कुनै पनि विषयमा होस्, अबका युवाहरूले कसरी अघि बढ्नुपर्छ र राष्ट्रको हितका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हजुरको केही सन्देश छ अबको युवाहरूलाई? अब यसमा साँच्चै राम्रो प्रश्न, साँच्चै महत्त्वपूर्ण प्रश्न हो यो। यसमा चाहिँ म युवाहरूलाई चाहिँ म एकदमै चाहिँ म विनम्रतापूर्वक म आग्रह के गर्न चाहन्छु भने यो समाज अहिलेसम्म जसले राजनीति गरे यो समाजलाई चाहिँ एकताबद्ध बनाएर विकासको बाटोमा लाने काम जनताले चाहे अनुसार अहिले हुन सकेन। किनभने चाहिँ 30-40 वर्ष भनेको असाध्यै लामो समय हो। 46 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि हामीले 30-31 वर्ष गुजार्यौँ
युएई 1971 मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएछ। 1982 मा तेलखानी पत्ता लागेछ र 1982 पछि यता 28 वर्ष मात्रै भयो जम्मा। यो 28 वर्षमा युएई, हामीले दुबईको नाम सुनेका छौँ, आबुधाबीको नाम सुनेका छौँ, विश्वका प्रख्यात सहरहरू हुन्। यी सहरहरू बालुवामाथि बसेको सानो देश हो, समुद्र जोडिएको देश। त्यो देश आज संसारमा असाध्यै विकसित भएको छ युएई। सिङ्गापुर समुद्र किनारमा बसेको एउटा सानो देश हो। ली कुआन यूले चाहिँ 30-40 वर्षमा सिङ्गापुरलाई विश्व प्रसिद्ध चाहिँ राष्ट्र बनाए, धनी राष्ट्र बनाए। महाथिरले 1981 मा जब उनले चाहिँ प्रधानमन्त्री भए, त्यहाँबाट मलेसियालाई विकास गर्न सुरु गरे र 30 वर्षभित्रमै मलेसिया आज चाहिँ संसारमा एउटा विकसित देश भयो। उनले चाहिँ 22 वर्ष चाहिँ प्रधानमन्त्रीत्व चलाए महाथिर मोहम्मदले, अहिले पनि छन्, पछि पनि प्रधानमन्त्री भए र उनले चाहिँ नि 20-22 वर्षमै चाहिँ नि मलेसियालाई धनी देश बनाए। तर हामीले चाहिँ नेपाललाई धनी बनाउन सकेनौँ, किनभने राजनीतिले सही बाटो समात्न सकेन, प्रजातन्त्र आउने जाने हुन थाल्यो। त्यसैले अब म युवाहरूलाई आग्रह के गर्न चाहन्छु भने, अघि पनि मैले भने, राजनीतिभित्र चाहिँ प्रवेश गर्नु पर्यो नयाँ युवाहरूले, राम्रा पढे लेखेका, संसार बुझेका। म पछि आउने सन्तति, मलाई भन्दा बाबुहरूलाई बढी थाहा छ, मलाई भन्दा मेरो छोरालाई बढी थाहा छ र अझ जति नयाँ चाहिँ हाम्रा सन्ततिहरू आउँछन् उनले संसार बुझेका छन्। अहिलेको प्रविधिसँग उनलाई चाहिँ पहुँच छ, उनलाई ज्ञान छ। उनीहरूको अहिलेको विज्ञानले आविष्कार गरेका नयाँ नयाँ प्रविधिहरूको बारेमा उनीहरू जानकार छन्। टेक्नोलोजी चाहिँ फ्रेन्डली उनीहरूको चाहिँ अहिले चाहिँ क्षमता विकास भइसकेको छ। त्यसो भएको हुनाले नयाँ पुस्ताका युवाहरू राजनीतिमा आउनु पर्यो। छिमेकी मुलुकहरू कसरी विकसित भए त्यो हेर्नु पर्यो। राजनीतिमा गलत छ जुन प्रवृत्ति छ त्यसलाई हटाउनु पर्यो, गलतलाई गलत भन्नु पर्यो र नेताहरूलाई पनि दबाब दिएर आफै नेता बन्ने कोसिस गर्नु पर्यो। केही वर्षभित्र 50औं वर्ष लागेर बल्ल नेता हुने होइन कि राजनीतिमा लागेर तत्काल चाहिँ समाजलाई बदल्ने ठाउँमा पुग्ने र विकासलाई को चाहिँ बाटोमा मुलुकलाई अगाडि बढाउने काममा नयाँ पुस्ताको चाहिँ सरिक के भन्छ सक्रिय सहभागिता, नयाँ पुस्ता राजनीतिमा सरिक हुनुपर्ने आवश्यकता अहिले छ। त्यसका लागि म युवाहरूलाई, किशोरहरूलाई र नयाँ पुस्ताका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद हाम्रो आजको नव्य नेपाल सोमा आइदिनु भएकोमा। र अब कुरा गर्ने भन्दा नागरिकता विधेयकको बारेमा पनि कुरा गर्नु थियो, अब जस्तै एमसिसीको बारेमा पनि कुरा गर्नु थियो, तर समय छोटो भएको कारणले गर्दा अब आगामी दिनमा पनि हजुरसँग फेरि भेटेर वा यसरी हुन्छ, हाम्रो नव्य नेपालबाट हुन्छ कि हामी आफै आएर हुन्छ हजुरसँग कुरा गरेर आगामी दिनमा पनि देशको हितको लागि हुने कुराहरू र देशलाई के कुराले रोक्दैछ हो त्यो कुराहरू आगामी दिनमा पनि कुरा गर्छौँ भन्ने आशा राख्दै आजको कार्यक्रम हामी नव्य नेपालको सम्पूर्णबाट धेरै धेरै धन्यवाद दिँदै हामी आगामी दिनहरूमा पनि हजुरसँग फेरि भेटौँला भनेर हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। जय नेपाल। बाबुहरूलाई धेरै धेरै धन्यवाद। यो नव्य नेपालको उत्तरोत्तर प्रगतिको चाहिँ नि म कामना गर्न चाहन्छु। यसको स्थापना कालीन जुन उद्देश्य हो त्यसलाई पुरा हासिल गर्नमा चाहिँ यसले सफलता प्राप्त गरोस् र चाहिँ आज मलाई यति महत्त्वपूर्ण विषयमा भेटेर यति कुरा गर्ने जुन मौका दिनुभयो यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्री गुरुराज घिमिरेज्यू, जो चाहिँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति पनि हुनुहुन्छ। आज हामीले राजनीतिक गतिविधि र सामाजिक गतिविधिहरूलाई आधार मानेर आज हामीले एउटा सानो वार्तालाप गऱ्यौँ र यसै गरी तपाईहरू सबैजनाले यस वार्तालापलाई हेर्नुहुन्छ भने हामी पूर्ण रूपमा अपेक्षा गर्दछौँ र हामी गुरुराज घिमिरेज्यू सरलाई हामी मनबाटै धन्यवाद भन्न चाहन्छौँ। र आज यस कार्यक्रममा प्यानलिस्टको भूमिका निर्वाह गरेका हाम्रो नव्य नेपालको उपसभापति शिरीष कुमार बोहराज्यूलाई पनि धन्यवाद भन्न चाहन्छौँ र आज नव्य नेपालको रिप्रेजेन्टेटिभ स्पिकर अर्थात् प्रतिनिधि वक्ताको रूपमा भूमिका निर्वाह गरेका नव्य नेपालका सल्लाहकार श्री निश्चल आचार्यलाई पनि धन्यवाद गर्न चाहन्छौँ र सबैजना तपाईहरू हामीसँग यति बेरसम्म जोड्नु भयो र त्यसका लागि म प्रयास ओझा तपाईँको यस कार्यक्रमको सञ्चालक र नव्य नेपालको सहसंस्थापक र सहसभापति तपाईँहरूको माझ नमस्कार गर्दै यस कार्यक्रमलाई अन्त गर्न चाहन्छु। नमस्कार। जय नेपाल।